नमस्ते। सर्वप्रथम चाहिँ प्रवासजी सृजन अविरलज्यू यहाँहरूलाई चाहिँ नमस्कार। नमस्कार छ है। हजुर, म कुमारी लामा अनि हामीलाई सुनिरहनु भएको सम्पूर्ण प्रियजनहरूलाई पनि एकमुष्ट म अभिवादन गर्छु। आज प्रभा बडालज्यूको फिलिङ्गोको विषयमा हामी चर्चा गर्दैछौँ। अब सुरुमा नै मेरो भाग आइलाग्यो। मैले चाहिँ अब यो विषयमा बोल्नु पर्दाखेरि अब सुरु गर्नुभन्दा अगाडि प्रभाजीलाई धेरै धेरै बधाई छ यस कृतिको निमित्त। अनि प्रकाशक अक्षर क्रिएसन अर्चना थापा म्याडम, उहाँलाई पनि धेरै बधाई छ। अनि आज यो जमरको जसले जुराइदिनु भयो त्यसको लागि बुकाहोलिक्स टिमलाई पनि धेरै धेरै धन्यवाद। खाडी मुलुकको विषयमा हामीले चाहिँ उपन्यासहरू पढ्यौँ, केही उपन्यासहरू। हाम्रो उमा सुवेदीज्यूले इजरायलको विषयलाई लिएर पनि उपन्यास गर्नुभएको छ, जो अत्यन्त चर्चित पनि रह्यो। जापानको विषयमा यसरी यति ठुलो भोल्युममा यति विघ्न विषयवस्तुहरूलाई समेटेर ल्याइएको कृति चाहिँ सम्भवतः पहिलो हो आख्यानको रूपमा। त्यो मेरो दाबी त होइन, तर मलाई लागेको चाहिँ त्यो छ। अब यसमा चाहिँ के कसो छ होइन। अब यात्रा निबन्ध त प्रभाजीले पनि ल्याउनु भएको छ होइन, र अन्य म्याडमहरू अरूले पनि ल्याउनु भएको छ। तर नोभलकै रूपमा चाहिँ जापान विषयमा केन्द्रित भएर जापानको पृष्ठभूमिमा नेपाली समुदाय, त्यसमा पनि विशेष गरिकन श्रमको लागि रोजगारीको निमित्त जाने एउटा ठुलो वर्गलाई प्रतिनिधित्व गरेर लेखिएको चाहिँ यो सम्भवतः पहिलो हुन सक्छ। त्यसको लागि पनि प्रभाजीलाई हार्दिक बधाई भन्छु। यो फिलिङ्गो पढ्न थालेदेखि नै मलाई रमाइलो के कुरामा लाग्यो भन्दाखेरि पढिरहँदा र पढिसक्दाखेरि चाहिँ कम्तीमा एउटा जापानिज भाषा, एउटा शब्द चाहिँ दिमागमा मनमा रह्यो। त्यो भनेको जितेन्स्या भन्ने, जो चाहिँ साइकल, त्यहाँको भाषामा जितेन्स्या भन्दो रहेछ साइकल। मलाई लाग्छ यसरी एउटा लेखकले नयाँ शब्दसँग पाठकहरूलाई परिचित गराउनु अथवा एउटा पाठकलाई नयाँ भाषा सिकाउन सक्नु, त्यो पनि आफैमा एउटा सफलता हो। जसरी हाम्रो बिना थिङज्यूले याम्बु लिएर ल्याएपछि याम्बु भन्ने एउटा तामाङ शब्द चाहिँ पाठकहरू माझ चाहिँ त्यो प्रचलित रह्यो, उहाँहरूले बुझ्नुभयो याम्बु भनेको काठमाडौँ भन्ने होइन। त्यस अर्थमा मलाई पढ्ने सुरुबाट नै फिलिङ्गोले चाहिँ तानिरह्यो कि यसमा नयाँ शब्दहरू, नयाँ कुराहरू। अनि अर्को कुरा, आज मैले यसमा अलिकति विशेष रूपमा मेरो ध्याउन्न भनेको चाहिँ अर्को विषय छ। जस्तो यो किताबको पछाडिपट्टि डाक्टर रजनी ढकाल, राम्रो निबन्धकार, समालोचक, उहाँले लेख्नु भएको छ पुँजीवादी अर्थव्यवस्था र पितृसत्ताको शोषणमा परेकी सीमान्तिको अस्तित्व निर्माणको कथा हो भनेर। मैले यसबाट दुईवटा शब्द चाहिँ यहाँ लिन्छु। एउटा चाहिँ पुँजीवादी अर्थव्यवस्था र अर्को चाहिँ पितृसत्ता। र आज मैले अहिले बोल्न लागेको मेरो मुख्य ध्याउन्न भनेको चाहिँ आजको पुँजीवादी अर्थतन्त्र र अर्थव्यवस्थाले उत्पादन गरेको उपभोक्तावादी संस्कृतिको माझमा सम्बन्धहरू, मानवका सम्बन्धहरू कसरी अगाडि बढिरहेका छन्। मेरो मुख्य ध्याउन्न चाहिँ त्यो हो। र त्यसको साथमा नै पितृसत्ता पनि आउँछ। र अब अलिकति गहिरिएर अलिकति विस्तृत रूपमा यसमा नै अब अलिकति केन्द्रित हौँ। हामीलाई थाहा छ आजको विश्व बजार, विश्व पुँजीवादी व्यवस्था, पुँजीवादी अर्थव्यवस्थाले आक्रान्त छ, अथवा पुँजीवादी अर्थतन्त्र, अर्थव्यवस्थाले चलायमान छ। र त्यसको साथसाथमा के पनि छ भन्दाखेरि उपभोक्तावादी संस्कृतिको निर्माण पनि छ। नेपालबाट अत्यन्त ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने युवाहरू वास्तवमा के को लागि जाने गर्दछन् भन्दा अर्थोपार्जनको निमित्त होइन। ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा छन् र हाम्रो देश मूलत अझ ठुलो अर्थको ठुलो आकार चाहिँ डिप्रेसनमा आधारित भएर चलिरहेको अवस्था छ। र यस फिलिङ्गो उपन्यासले उठाएको महत्त्वपूर्ण विषय भनेको
वैदेशिक रोजगारीमा गइरहेका युवाहरू, त्यसमा पनि जापानमा विभिन्न तरिकाबाट जाने विद्यार्थीको रूपमा अथवा अन्य भिजाहरूमा कुक भिजा भन्नुभएको छ उहाँले, एउटा इन्ट्रेस्टिङ शब्द पनि छ त्यहाँ। यसरी जाने मानिसहरूको त्यो युवा शक्तिको ध्याउन्न के हो भन्दा अर्थ आर्जन गर्न, अर्थोपार्जनको निमित्त यो श्रमार्जनको लागि यो लामो यात्रा तय भइरहेको छ। र यो अर्थोपार्जनको निमित्त भइरहेको यात्रामा साथसाथै अरू के कुराहरू पनि भइरहेको छ भन्दाखेरि पुँजीवादी अर्थव्यवस्थाले उपभोक्तावादी संस्कृति निर्माण गर्दै जाँदा हामी आपसी सम्बन्धहरूमा चाहिँ कतै न कतै चुक्दै गइरहेको अवस्था देखिन्छ। यस उपन्यासले उठाएको मुख्य पात्रहरू निर्भय र सीमान्ती, ती दुई पात्रको बीचको सम्बन्धको अलिकति सम्बन्धको गाँठोलाई त्यसलाई फुकाइदिने काम अथवा त्यसलाई विच्छेद गराउने काम सम्भवतः यही अर्थव्यवस्था, पुँजीवादी अर्थव्यवस्थाले गर्यो भन्ने मेरो ठम्याइ छ यो पुस्तक पढिरहँदाखेरि। र विश्वमा अहिले हेर्दा पनि त्यो कुरा नै देखिन्छ। वैदेशिक रोजगारीमा गएका युवाहरू र त्यसले निम्त्याएको सामाजिक परिघटनाहरूका साक्षी हामी हौँ। मूलत एक आपसको सम्बन्धमा आइरहेको ह्रास र पारिवारिक विघटनका घटनाहरू अत्यन्त धेरै बढिरहेको अवस्थामा सीमान्ती र निर्भय पनि त्यही चङ्गुलमा परेको देखिन्छ, हैन? प्रभा बडालजीले त्यसलाई सुन्दर ढङ्गमा अगाडि बढाउनु भएको छ। र अब पनि फेरि पनि त्यहाँ मूल जरा भनेको चाहिँ फेरि पनि के हो भन्दा पुँजीवादी अर्थव्यवस्था, जसले हामीलाई हरेक कुराको उपभोग गर्नको निमित्त प्रेरित गरिबस्दछ र त्यो आफूले चाहेका सम्पूर्ण कुराहरू उपभोग गर्ने क्षमता वृद्धि गर्नको लागि हामीले अर्थोपार्जन गर्नुपर्ने हुन्छ। त्यसको लागि यति लाखौं सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा नयाँ वैदेशिक रोजगारीका ठाउँहरू खोज्दै जाने गरिरहेका छन्। अझ त्यसमा डिप्रेसनमा चलिरहेको नेपाल सरकारले त अझ नयाँ गन्तव्य स्थलहरू पनि खोजेर युवाहरूलाई विदेश पलायन गरिरहेको अवस्था छ। अब जापानमा जाने युवाहरूको कथा प्रभाजीले ल्याउनु भयो। उहाँले यसमा चाहिँ विभिन्न अब जस्तो विद्यार्थीहरूको समस्या, लाखौं धेरै सङ्ख्यामा विद्यार्थी जापानमा पढ्नको निमित्त गएका विद्यार्थीहरूको पीडा भोगाए, पढ्नुपर्ने र काम गर्नुपर्ने त्यो दुविधा, त्यो दुईटाको बीचमा अल्झिएको युवाहरू, आफ्नै किसिमको पीडाहरू छ त्यहाँ। यसलाई चाहिँ एकदम धेरै मिहिन ढङ्गमा र जीवन्त रूपमा उहाँले प्रस्तुत गर्न सक्नु भएको छ। यसको कारण मैले उहाँका अन्तर्वार्ताहरूमा पनि सुने, यस पुस्तकको उसबाट पनि थाहा हुन्छ उहाँ आफै पनि केही समय उता बस्नु भएको कारणले गर्दा उहाँले त्यो जीवन्तता दिन सक्नु भएको छ। त्यो जीवन्त रूपमा मसिनो कुराहरू, त्यहाँ जाने डिपेन्डेन्ट भिजामा जाने महिलाहरूको अवस्था कस्तो छ, विद्यार्थीहरूले कस्तो किसिमको समस्याहरू भोगिरहेका छन्, कसरी कतिपय चाहिँ पक्राउ खाएर देशमा फिर्ता, मतलब देशतिर फिर्ता, यता नेपालमा फिर्ता गराइएको छ, लगायतका धेरै कुराहरू चाहिँ उहाँले यसमा उठान गर्नुभएको छ। त्यो आफैमा एउटा सशक्त, अथेन्टिक पनि भन्छु, किन भन्दाखेरि उहाँ आफैले भोग्नु भएको, आफै पनि त्यहाँ रहनु भएको कारणले गर्दा त्यसलाई मिहिन ढङ्गमा उठाउनु भएको छ। त्यो चाहिँ उहाँको यस उपन्यासको सशक्त बाटो हो। तर फेरि पनि केन्द्रबिन्दुमा रहेको छ पुँजीवादी अर्थव्यवस्था। हामी सधैँभरि त्यो चङ्गुलमा परिरहन्छौँ। अब निर्भय भन्ने पात्र आफैमा पनि त्यो एउटा पुँजीवादी अर्थव्यवस्थाको चङ्गुलमा परेको पात्र हो। उसलाई त्यहाँ बस्नु परेको छ, उसले त्यहाँ चाहिँ अर्को व्यापार पनि, रेस्टुराँ पनि चलाउनु परेको छ र ऊ त्यहाँको जापानी युवतीसँग सम्बन्धमा रहेर अथवा अगाडि बढेर पनि उसलाई त्यहीँ नै व्यापार व्यवसाय गरेर रहनुपर्ने छ। वास्तवमा त्यो के को लागि त? यसको दुईवटा पक्षहरू मैले देख्दाखेरि, एउटा चाहिँ ऊ अर्थोपार्जन गरिरहन चाहन्छ, उसका आफ्नै समस्याहरू होलान्, अनेक आवश्यकता पूर्ति गर्नुपर्ने छ, घरमा घर बनाउनु छ, नेपालमा जग्गा किन्नु छ, लगायतका कुराहरू छन्। अर्को कुरा भनेको पितृसत्ताको उपज हो ऊ, पितृसत्ताको संस्कृतिको उपज हो ऊ, र उसले एउटा पुरुष भएको कारणले गर्दा
पाउने केही सहुलियतहरू छन्। श्रीमती छेउमा एउटै ओछ्यानमा सुतिरहँदाखेरि पनि उसले जापानी युवतीको प्रेममा परेर सम्बन्ध अगाडि बढाउन सक्ने साहस चाहिँ किन गर्यो त भन्दाखेरि केही सहुलियतहरू छ नि त, हैन? र त्यो ऊ जापान जाओस्, अमेरिका जाओस्, युरोप जाओस्, त्यो पितृसत्ताले रोपिदिएको त्यो एउटा मनोवृत्ति त ऊभित्र छ नि। उसले सधैँभरि आफूलाई स्वतन्त्रताको उपभोग गर्न म योग्य छु भन्ने ठानिरहन्छ सम्भवतः। श्रीमती हुँदाहुँदैको अवस्थामा पनि ऊ चाहिँ सहजै अर्को युवतीको प्रेममा पर्न सक्छ, त्यो युवतीसँग सम्बन्धमा रहन सक्छ। श्रीमतीले थाहा पाइसकेको अवस्थामा पनि उसले खासै त्यसको कुनै पनि उसलाई त्यस्तो धेरै ठुलो आपत्ति छैन। पछि हुँदा त उसले उसँग नै व्यापार व्यवसाय अगाडि बढाउने सम्मको त्यो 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 दुस्साहस पनि गर्दछ। त्यो के कारणले गर्दा भन्दा पितृसत्ताको सहुलियत प्राप्त त्यस पुरुष सीमान्तीको अस्तित्वलाई उसले खासै वास्ता गर्दैन, हैन? तर सीमान्ती चाहिँ अब त्यस अवस्थामा बरु अब त्यहाँ अर्थोपार्जन पनि भइरहेको छ, सबै थोक ठिकठाकै छ, र पनि ऊ त्यहाँबाट अब उम्किएर बाहिर निस्किन चाहन्छ। किनभने उसलाई के को खोजी छ भन्दा अब पैसा भन्दा पनि उसलाई चाहिँ उसको स्वत्व, उसको परिचय, उसको आफ्नो स्वतन्त्रताको खोजी छ। त्यसकारण सीमान्तीले नेपाल फर्कने निर्णय गर्छ। र फेरि यहाँ अर्को कुरा पनि म जोड्न चाहन्छु। मलाई रमाइलो लाग्यो त्यो कुरा चाहिँ, के भन्दा सम्भवतः सीमान्तीले श्रीमानकै खातामा पैसा पठाइरहेको र उसँग 30-40 लाख रुपियाँ जोडजाम भइ नसकेको अवस्था थियो भने सम्भवतः त्यो निर्णय गर्न ऊ हिचकिचाउँथ्यो कि। त्यसकारण पुँजीवादी अर्थव्यवस्थाका दुईटै पक्षहरू रहेछन् कि। एउटा चाहिँ हामीलाई उपभोगको दलदलतिर पनि फसाइरहेको छ, हामीलाई महत्त्वकांक्षी यति धेरै बनाइदिन्छ कि हामी त्यो चक्रबाट बाहिर निस्कन नै सक्दैनौँ एकातिर भने। फेरि त्यही अर्थव्यवस्थाभित्र रहेर आर्जन गरेको अर्थको कारणले गर्दा महिलाहरू चाहिँ सीमान्ती जस्तो महिलाहरू सशक्त भएर स्रोत आफ्नो हातमा पुँजी भएको कारणले गर्दा त्यो निर्णयमा पुग्न सक्ने क्षमता पनि उनीहरूले वृद्धि गरिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि सीमान्तीको जापानबाट नेपाल यात्रा आफैमा के हो भन्दा उसको एउटा स्वतन्त्रताको उडान हो। लेखकले नजानिदो किसिमले न त यो डाइरेक्टली नै छ, उसको त्यहाँबाट यता नेपाल फर्काइ आफैमा एउटा स्वतन्त्रताको यात्रा पनि हो। र अर्को कुरा भनेको पुँजीवादी अर्थतन्त्र र पितृसत्तालाई उसले दिएको झापट पनि हो। र मलाई पैसा कमाउनु पनि छैन, मलाई मेरो निर्भयको अन्डरमा बसेर आफ्नो स्वत्व गुमाउनु पनि छैन भनेर ऊ अगाडि फर्किएको। त्यसकारण यो पितृसत्ताको लागि सीमान्ती आफैमा एउटा च्यालेन्ज हो, सीमान्ती आफैमा एउटा प्रतीक। र नेपालमा आइसकेपछिको उसको अन्य घटनाक्रमहरू, उनले गरेको प्रगति, त्यो सबै एउटा पाटो छँदै नै छ। र मैले अघि जोड्दै थिएँ, पुँजीवादी संस्कृति, पुँजीवादी अर्थतन्त्र र उपभोक्तावादी संस्कृतिले हामीलाई कतिसम्म नालायक बनाइसक्यो भन्दाखेरि एकातिर पारिवारिक विखण्डनहरूतिर त हामी जाँदै नै छौँ, अर्कोतिर हामी भोगसँग बेसी सरोकार राख्दछौँ, पैसासँग बेसी सरोकार राख्दछौँ। निर्भय भन्ने पात्र त एउटा जीवन्त पात्र भइहाल्यो, साथैमा सुशील भन्ने एउटा पात्र पनि छ त्यहाँ। सुशील भन्ने पात्रको कसरी त्यो पैसाको र भोगको चङ्गुलमा ऊ परेको छ कि नेपाल फर्केर, जापानबाट नेपाल फर्केर पनि ऊ एउटा आफूभन्दा धेरै ठुलो उमेरको महिलाको सेक्रेटरी जस्तो भएर त्यही महिलासँग नै अब बसिरहेको अवस्था देखियो। त्यो आफैमा एउटा उपभोक्तावादी संस्कृतिको एउटा दुर्दान्त उदाहरण हो। असल उदाहरण होइन, हामीलाई उपभोक्तावादी संस्कृति र पैसाप्रतिको मोहले कहाँसम्म पुर्याउँछ भन्ने किसिमको खुलासा हो यो। त्यस अर्थमा फिलिङ्गोले उठाउन खोजेका बृहत आयामहरू त छँदै नै छन्। त्यसमा कसरी हामी यो अहिलेको अर्थव्यवस्था, पुँजीवादी अर्थव्यवस्थाको चङ्गुलमा फसिरहेका छौँ र जानी नजानी हामी हाम्रा मानवीय गुणहरू, संवेदनाहरूबाट विमुख भइरहेका छौँ र पारिवारिक विघटनका घटनाहरूलाई पनि यसैले नै बढावा दिइरहेको छ भन्ने पनि यो उपन्यासबाट हामी बुझ्दछौँ। यति हुँदाहुँदै अब अन्ततिरको पाटोमा जाँदाखेरि
निर्भय चाहिँ नेपालमा आएर उनीहरूको भेटघाटको अवस्थामा सीमान्तीको जुन किसिमको भावना, सीमान्तीको त्यो इमोसन्सलाई लेखकले प्रस्तुत गर्नुभएको छ। निर्भयले त अब माफी माग्ने नै भयो, मैले गल्ती गरेँ भन्ने नै भयो। तर लामो यात्रा तय गरेर 1 दशक यात्रा ऊ एक्लै तय गरिसकेको सीमान्ती आज आएर निर्भयले जो प्रेमिकालाई सम्म पनि लिएर आएको छ, त्यस अवस्थामा पनि उसले डिभोर्स मागे तापनि तर सीमान्ती फेरि भावनाबाट गाइडेड थिए। एउटा प्रेम जस्तो केही ऊभित्रको सफ्ट कर्नर ऊभित्र अहिले पनि रहेछ। एउटा व्यक्तिको रूपमा सीमान्तीभित्र त्यो भावना हुनु जायज हो, तर जब एउटा प्रतिनिधि पात्रको रूपमा ऊ आफै पनि अगाडि बढिसकेको अवस्था छ, त्यस अवस्थामा सीमान्तीले जुन किसिमको इमोसन्स, जुन किसिमको आँसु र प्रेम जस्तो केहीको महसुस गरेको कुरा लेखकले प्रवाजीले देखाउनुहुन्छ, त्यतिखेर चाहिँ म अलिकति पढिएँ है। मलाई के लाग्यो भन्दाखेरि त्यहाँनिर चाहिँ लेखक आफै अलिकति कन्फ्युज भएको र वैचारिक विचलन अलिकति ढल्मलेपना देखिएको हो कि भन्ने मलाई लाग्यो। मलाई त्यस्तो फिल भयो। महिलालाई पितृसत्ताले के भनेर उभ्याइरहेको छ भन्दाखेरि आँसु, पीडा, प्रेम, उदारता, सुशील, क्षमाशील र आदर्श। अन्तिममा गएर सीमान्तीले पनि त्यही बाटो नै अपनाएको जस्तो लाग्छ। उसले क्षमा गर्नु ठिकै होला, तर त्यो आदर्शोन्मुख पात्रको रूपमा पो देखियो त सीमान्ती त। के वास्तवमा त्यो किसिमको चित्रण जरुरी थियो कि थिएन मलाई थाहा छैन, तर मलाई लागेको कुरा त्यो हो के अझै पनि पितृसत्ताको संरचना भित्रको धङधङीले हामीलाई नछोडेको नै हो त? कि आज पनि हामी लेखक वर्गले आँसुमा नै गएर टुङ्ग्याउँछौँ, भावनामा नै गएर टुङ्ग्याइदिन्छौँ हैन? त्यो चाहिँ नै एउटा मेरो आफ्नो व्यक्तिगत विचार हो। आँसु, आदर्श, सुशीलपना हैन, क्षमा, उदारता महिलाका पर्यायहरू हुन् भनेर अहिलेसम्म जुन किसिमको संरचनाले हामीलाई पेल्दै लग्यो, वास्तवमा सीमान्तीमा पनि त्यही कुरा नै देखियो कि अन्तिममा गएर। म चाहन्थे सीमान्तीले चाहिँ तथानाम गाली गरोस् निर्भयलाई, सीमान्तीहरू जस्ता पात्रले निर्भयहरूलाई मुखै नहेर्ने गरिकन गाली कहिले गर्ने, आक्रोश कहिले पोख्ने, रिस र आवेग चाहिँ कहिले देखाउने? मेरो यो प्रश्न लेखकलाई। धन्यवाद मलाई सुन्नुहुने सम्पूर्णप्रति। नमस्कार छ। म सृजन अविरल हाल चितवनमा छु। एउटा विशेष संलापमा जोडिने सुअवसर प्राप्त भएको छ। साह्रै आभारी छु र अक्षर क्रिएसन साथसाथै अर्चना म्याम, त्यसै गरी बुकाहोलिक्स युनिट आदरणीय सगुना शाह म्याम, मैले एउटा सामान्य मान्छे, सामान्य पाठक जसले सामान्य आफ्ना धारणाहरू बनाएको छु उपन्यासका बारेमा, एउटा यति ठुलो प्लेटफर्ममा आफ्ना सामान्य धारणाहरू राख्ने जुन सुअवसर मलाई प्राप्त हुँदैछ, अत्यन्तै हर्षित छु। र आदरणीय स्रष्टा दुवै भनौँ, अहिले शक्तिशाली निबन्धकारका रूपमा चिन्छु म आदरणीय कुमारी लामाज्यूलाई म नमन गर्न चाहन्छु। र साथसाथै नमन छ आदरणीय स्रष्टा, उपन्यासकार, कवि, निबन्धकार, नियात्राकार प्रभा बरालज्यू। फिलिङ्गो जस्तो उपन्यास हामीले भेट्टाएका छौँ। अब म सिधै विषयवस्तुतिर प्रवेश गरेँ।
निकै सम्मोहित भएँ आदरणीय कुमारी लामाज्यूको जुन विचार म सुनिरहेको थिएँ। मैले अझै छिचोल्न नसकेको, त्यो गहिराइमा पुग्न नसकेको पो रहेछु कि भन्ने पनि अनुभूति भयो कतिखेर कतिखेर। कति मिहिन तरिकाबाट विश्लेषण गर्नुभयो। पुँजीवादी अर्थतन्त्र, अर्थव्यवस्था जसले ध्वस्त न्यस्त बनाउँदै लगेको छ नारीहरूलाई, समाजलाई र सामाजिक संरचनालाई, समाजको आदर्श, पारिवारिक एउटा सुन्दर सम्बन्ध छेदविच्छेद बनाउँदै लगेको जुन एउटा विद्रूप तस्बिरलाई बडो कलात्मक रूपबाट व्याख्या गर्नुभयो। हुन पनि यहाँभित्र भएका कुराहरू ती छन्, धेरै कुराहरू छन् फिलिङ्गोभित्र। र मैले यहीँबाट सुरु गर्नुपर्छ फिलिङ्गोको कुरा गर्दा। मैले फिलिङ्गोलाई यसरी चित्रण गरेको छु, यो विचारको फिलिङ्गो हो, अस्तित्वको फिलिङ्गो हो। नारी चेतना, नारी संवाहक जुन जागरण छ, त्यसको जागरणको अभियानको एउटा फिलिङ्गोको रूपमा मैले लिएको छु। केही कुरा मैले अलि पछिल्लो भागमा राख्नेछु। आदरणीय कुमारी लामाज्यूले जुन कुरा व्यक्त गर्नु भएको छ उपन्यासका बारेमा, यसका सीमाका बारेमा, त्यहाँनिर पुगिसकेपछि मेरो पनि ठ्याक्कै धारणा त्यही नै थियो र म त्यसलाई अलिकति फरक ढङ्गबाट व्याख्या गर्नेछु। अहिले म यहाँबाट सुरु गरौँ। सीमान्ती अनि त्यसपछि मिसवा र निर्भय, तीनजनाको त्रिकोणात्मक प्रेम सम्बन्ध छ यसमा। देखाइएको कुरा त्यो हो, मुख्य रूपमा भएको कुरा त्यो छ। र त्यसको साथसाथै अरू देखाइएको कुरा पुँजीवादी अर्थतन्त्र, अर्थव्यवस्थाले कसरी गाँच्दै लगेको छ र आज हामी कहाँनिर छौँ। अलिकति पैसा कमाउन थालिसकेपछि हाम्रो चिन्तन के हुन्छ, आज पुँजीवादी अर्थतन्त्रभित्र प्रवेश गरिसकेपछि हाम्रा धेरै जुन विषयवस्तुहरू छन् तिनीहरू कसरी निमिट्यान्न भएर गइराखेका छन्, हाम्रो आदर्श कसरी भत्किँदै गइराखेको छ, यी कुराहरू पनि सूक्ष्म रूपबाट यहाँ आएका छन्। म भन्छु यो जुन उपन्यास छ, यो उपन्यासभित्र हामीले धेरै कुराहरू भेट्छौँ। जापानमा भोकको आगो निभाउनका लागि, बेरोजगारी समस्याबाट मुक्ति पाउनको लागि, त्यो त्राणको लागि पुगेका थुप्रै हाम्रा युवाहरू जो त्यहाँ छन्, जसलाई हामीले आप्रवासी नेपालीको रूपमा लियौँ, श्रमजीवी नेपालीको रूपमा लियौँ, उनीहरू त्यहाँ रहँदै गर्दा वास्तवमा उनीहरूको जीवन कसरी चलिराखेको छ, हामीले बुझेको जापान, हामीले अहिलेसम्म पढेको जापान, सुनेको जापान अलग थियो। तर यो फिलिङ्गो पढिसकेपछि हरेक पाठक टोकियो पुग्छ, ती उपन्यासका पेजहरू सँगसँगै हिरोसिमा पुग्छ, नागासाकी पुग्छ, यस्ता विशाल विशाल सहरहरूमा आनन्दसँग घुमिराखेको हुन्छ र बुझिराखेको हुन्छ। जापानी अर्थव्यवस्थाका कुरा मात्रै होइनन्, त्यहाँको सभ्यताको कुरा पनि साथसाथै छ। त्यहाँ घडीको सुई हेरेर पुन्ने जापानीहरू जो काममा लागिराखेका छन् र सँगसँगै यान्त्रिक भएर एउटा व्यक्ति पुरै सिद्धिएर एउटा व्यक्ति यन्त्रमा परिणत भएर काम गरिरहेको अवस्था, जापानको समृद्धिलाई माथि पुर्याउनको लागि उनीहरूको कति ठुलो योगदान छ र उनीहरू कति अनुशासित छन् भन्ने कुरा पनि हामीले त्यहाँबाट बुझ्छौँ। र हामी किन माथि उठ्न सकिरहेका छैनौँ? हाम्रोमा भाषण भइराखेको छ, कुरा धेरै भएको छ, सम्भावना अथाह छ, तर हामी रुमलिराखेका छौँ। जापानलाई हेरेर हामी अगाडि बढ्ने हो भने फिलिङ्गोभित्र जापान अगाडि जानका कारणहरू, जापानको समृद्धि फिलिङ्गोमा प्रशस्त मात्रामा हामीले भेट्न सक्छौँ, अनुभूत गर्न सक्छौँ र त्यहाँबाट थुप्रै सन्देशहरू हामीले लिन सक्छौँ। कुराले मात्रै 20औं वर्ष कटिसकेको छ, मिठा मिठा भाषणहरूले मात्रै हामी अगाइराखेका छौँ, तर हामी केही गर्नुपर्छ। ओहो, जापान हिजो हिरोसिमा नागासाकी पुरै खरानी भएर पनि आज त्यो रूपमा उभिएको थियो, उभिएको छ भन्ने कुरा कसरी त्यहाँ राखिएको छ, त्यो कलात्मक भाषा शैलीको प्रयोग गरिएको छ। त्यो भाषा
या नढाकिकन भन्नुपर्छ मैले सुरुमा केही पेजहरू पढ्दै जाँदा वास्तवमा पाठकलाई अलि राम्रोसँग तान्दैन है उपन्यासले। जसरी पढिसक्नु भएको छ उहाँहरूले पक्कै पनि महसुस गर्नु भएको छ यो कुरा। जो अब पढ्ने अभियानमा हुनुहुन्छ, पढ्ने क्रममा हुनुहुन्छ, म भन्छु सुरुदेखिबाटै पहिलो पेजबाटै तपाईँलाई आकर्षण गर्छ उपन्यासले, तपाईँ पुरै तानिँदै जानुहुन्छ। अत्यन्तै अब्बल खालको उपन्यास हो, म भन्ने पक्षमा छैन। उपन्यास सुन्दर हो, यसमा उपन्यासकारको समर्पण छ, ठुलो त्याग छ, एउटा महत्त्वाकांक्षाको उपज फिलिङ्गोलाई हामीले लिन सक्छौँ। अहिलेसम्म नेपाली साहित्यमा यो तरिकाबाट उपन्यास लेखिएको थिएन, म दाबीका साथ भन्छु। जति पनि मैले पढ्दै आएको छु, मैले पढेकोमा यसरी जापान पढियो, जापानको नियात्रा पढियो, जापानका बारेमा धेरै कुराहरू सुनियो र पढियो पनि, वृत्तचित्रमा हेरियो पनि, तर यसरी नै सिङ्गो जापानलाई, जापानी कला संस्कार संस्कृतिलाई यति सुन्दर यति मिहिन तरिकाबाट उपन्यासमा औपन्यासिक ढाँचामा राखेर पाठकको माझमा ल्याइएको यो पहिलो उपन्यास हो जहाँ धेरै कुराहरू भेट्न सक्छौँ हामीले। एउटा व्यक्ति नारीलाई सिद्ध्याउनका लागि पहिला आर्थिक रूपबाट कसरी सिद्ध्याउन सकिन्छ त्यो कुरा सोचिराखेको हुन्छ। पितृसत्ताको प्रमुख भूमिका भनेकी त्यही हो। नेपाली समाजभित्र पितृसत्ता, जुन पितृसत्तात्मक प्रवृत्ति छ, चिन्तन छ, त्यसले सधैँभरि नारीलाई नाङ्गो बनाइदिने। आर्थिक रूपबाट विकलाङ्ग बनाइदिएपछि, नाङ्गो बनाइदिएपछि नारी आफ्नो खुट्टामा उभिएर आवाज दह्रो गर्न सकिने, सुनिने खालको आवाज हुँदैन नारीसँग। त्यही कुरा त्यहाँ देखिएको छ। जब सीमान्ती जापानमा पुग्छिन्, सीमान्ती जापानमा पुगिसकेपछि पनि निर्भयले पैसा सीमान्तीले आफ्नो खातामा राखोस्, उसले माइततिर पठाओस् भन्ने चाहना राख्दैन। आफ्नै घरमा पठाओस्, आफ्नै ब्याङ्कमा राखोस् र मलाई नै दियोस्, उसलाई बाँच्नको लागि मात्रै भए हुन्छ भन्ने खालको चिन्तन त्यहाँनिर देखिन्छ। तर सीमान्ती आफ्नो अस्तित्वको प्रश्न बोकेर उभिएको कारणले गर्दा हरपल सीमान्तीलाई म केही हुँ र नारी पुरुषको अघिल्तिर नुङ्ने वस्तु होइन, खेलौना होइन, कुनै पुरुषको खुट्टाको जुत्ता होइन, बरु विचारको फिलिङ्गो हो। यसरी प्रस्तुत गरिएको छ उपन्यासमा। म भन्छु जापानमा बसेर अहिले रोजगारीमा लागिरहनु भएका थुप्रै दाजुभाइ दिदीबहिनीहरू, अध्ययनमा लागिरहनु भएका थुप्रै दाजुभाइ दिदीबहिनीहरू, पुगेर फर्किनु भएकाहरू र जाने चक्करमा रहनु भएकाहरू सबैले यो उपन्यास पढ्नै जरुरी छ, पढ्नै पर्छ। जापान के हो, त्यहाँ पुगिसकेपछि विदेशी मुद्राको चक्करमा मानिसले कसरी आफूलाई पुरै समर्पित गर्छ, आफ्नो अस्तित्व कहाँनेरि छ भन्ने कुरा कसरी भेउ पाउन सक्दैन, जवानी कसरी सिद्धिँदै जान्छ, उमेर कसरी नष्ट हुँदै गइराखेको छ, परिवार कसरी छेदविच्छेद हुँदैछ, यी कुराहरू यति मिहिन तरिकाबाट प्रस्तुत गरिएको छ। वास्तवमा कुनै कुनै पेजमा पुग्दा त सिरिङ्ग सिरिङ्ग हुने खालको छ हेर्दै गर्दा। यस्तो पनि होला जस्तो लाग्छ। फेरि त्यहाँनिर पुगिसकेपछि के छ भने उपन्यासको प्रमुख पात्र सीमान्ती, जहाँ उपन्यासकारको आत्मिक उपस्थितिको रूपमा मैले भेटेको छु। सीमान्तीले व्याख्या गर्दै गरेको कुरा उपन्यासकारले आफ्नै भोगाइ हो कि भने जस्तो किसिमबाट व्याख्या गरिएकोले उपन्यास जीवन्त छ। उपन्यास लेखनमा हामीले त्यो जीवन्तताको डिस्कनेक्ट हुनुभएको हो उहाँ। प्रभाजी? हजुर
खै केही समस्या आयो जस्तो छ, प्राविधिक हजुर समस्या आयो कि जस्तो लाग्यो। अब हजुरले बोल्नुपर्छ कि जस्तो लाग्यो। उहाँलाई कुर्ने होला कि म आफ्ना केही धारणाहरू राख्दै गरौँ कि जस्तो लाग्यो बरु समयलाई है। अब यतिकै गर्नुभन्दा पछि उहाँ आउनुभयो भने फेरि जोडिनुहुन्छ। नमस्कार, म प्रभा बराल। फिलिङ्ग उपन्यासको विमर्श कार्यक्रममा पाल्नुहुने वक्ताद्वय श्री कुमारी लामाज्यू, श्री सृजन अविरलज्यू, यो अवसर जुटाइदिनु हुने सगुना म्याम, सम्पूर्ण बुकाहोलिक्स परिवार, अक्षर क्रिएसन्सकी प्रमुख डाक्टर अर्चना थापाज्यू, सायद उहाँले पनि यहाँ जोडिनु भएको होला भन्ने लाग्छ मलाई, लगायत हामीलाई साथ दिन देश परदेशबाट जोडिनु हुने सम्पूर्ण महानुभावहरूमा म नमन गर्दछु। पुस्तकका बारेमा कुमारी लामाज्यूले एकदमै राम्रोसँग यसको चिरफार गर्नुभयो। सृजन अविरलजीले पनि भन्दै हुनुहुन्थ्यो, उहाँको सायद मन्तव्य सकिएको छैन जस्तो लाग्छ मलाई, पछि फेरि उहाँ जोडिनु होला। त्योभन्दा अघि मैले पनि यहाँ केही कुराहरू राख्न सान्दर्भिक ठाने, केही प्राविधिक समस्याहरू आए कि जस्तो लाग्यो। वास्तवमा उहाँले विशेष गरी अहिले म कुमारी म्यामले भनेका कुराहरूमा पनि अलिकति म केही जोडिन्छु र त्यस लगायत मलाई पुस्तक पढेर पाठकहरूले जे जति टिप्पणीहरू गर्नुभएको छ, आफ्ना चाहिँ विभिन्न खाले प्रश्नहरू उहाँले सोध्नु भएको छ, ती बारेमा पनि म यसरी नै समग्रमा यहाँनिर उल्लेख गर्दछु। वास्तवमा मलाई जुन पाठकहरूले जे प्रश्नहरू सोध्नु भएको थियो, आज समालोचक कुमारी म्यामले पनि मलाई अन्ततः प्रमुख प्रश्नको रूपमा मलाई त्यही नै सोध्नु भएको छ। जुन उपन्यासको अन्त्यमा सीमान्ती जुन रुनु जरुरी थियो, के उसलाई आदर्शोन्मुख पात्रको रूपमा खडा गरिएको हो? हामी महिलाहरू अझै पनि रुने धुने काममा नै चाहिँ हामी छौँ भने हाम्रो लेखनको उद्देश्य के हुन सक्छ भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको जस्तो मलाई लाग्यो। सृजन सर आउनुभयो, सरले म यहाँको पहिला भनाइ म टुङ्ग्याउन अनुरोध गर्छु सर। मैले यहाँ अलिकति म बोल्दा बोल्दै नेटले थोरै समस्या बनाए, म केही कुरा भन्दै थिएँ। हुन्छ सर। म करिब करिब उपन्यासको अब लगभग बिट मार्ने क्रमतिर पुगेको छु म यो चरणमा चाहिँ। र यसरी हुँदै जाँदा जुन फिलिङ्गोभित्र हामीले भेट्ने पात्रहरू छन्, ती पात्रहरू जीवन्त छन्। र मैले अघि पनि भने, उपन्यासकारको आत्मिक उपस्थिति भएको कारणले गर्दा उपन्यास पढ्न साह्रै रोचक लाग्छ। र अलिकति अगाडि पुगिसकेपछि, केही पेज पढेर अगाडि पुगिसकेपछि हरेक पाठकले त्यो उपन्यास सँगसँगै आफूलाई स्वत अगाडि बढाइराखेको हुन्छ, उपन्यासले आफै पाठकलाई तानिराखेको हुन्छ त्यहाँनिर। र यी सबै कुरा भइसकेपछि म अब यो भागमा आउँछु। जब आफ्नो अस्तित्वको महसुस गरिसकेपछि, अस्तित्वको प्रश्नलाई प्रमुख विषय बनाइसकेपछि, सीमान्ती जे बोकेर, जुन सपना बोकेर जापानी माटोमा पुगेकी हुन्छन्, उनले सोचे जस्तो उनलाई त्यहाँ लाग्दैन। उनलाई देशकै सम्झना हुन्छ यहाँनिर, र त्यहाँको यान्त्रिक जीवनबाट मुक्त भएर भाग्न चाहन्छन्। तर उनलाई फेरि के कुरा हुन्छ भने, नेपालको आर्थिक अवस्था, आफ्नो पारिवारिक संरचना, परिवारको आर्थिक अवस्थाले गर्दा फेरि सबै कुरा बिर्सिएर केही समय म काम गर्छु र केही पैसा जम्मा गरेर नेपाल फर्कन्छु भन्ने सोच भएरै उनले सबै कुरा बिर्सिएर काममा सुरु गर्छिन्। र केही समय अघिको जस्तै किसिमको पुँजीवादी जुन अर्थतन्त्रको कुरा छ, पुँजीवादी बजारले र सँगसँगै पितृसत्ताको जुन धङधङी छ, जुन सोच, जुन चिन्तन छ निर्भयसँग, त्यो चिन्तनले गर्दा सीमान्तीलाई पैसा राख्न अनुमति हुँदैन। उसलाई पैसा राख्न नदिएर आफैसँग मात्रै ऊ डिपेन्डेन्ट होस् भन्ने कुरा चाहिराखेको हुन्छ। पछि यो तरिकाबाट त मेरो भोलिको भविष्य सुरक्षित छैन, मेरो अस्तित्व सुरक्षित छैन भन्ने सोच भइसकेपछि सीमान्तीले जब केही पैसा आफ्नो ब्याङ्कमा जम्मा गर्न सुरु गर्छन्, त्यसपछि हामी के देख्छौँ ल हेर्नुहोस् है। यो आर्थिक स्रोत जुड्दै गइसकेपछि सीमान्तीको आवाज, अलिकति चिन्तन, भोलिको सम्भावना वात्तै बढेर आएको हामी पाउँछौँ। जब ब्याङ्कमा केही पैसा जम्मा हुँदै गर्छ, माइतीमा केही पैसा पठाउँदै गर्छिन् सीमान्तीले, त्यसपछिको सीमान्तीको सोच धेरै फराकिलो हुन्छ। हिजो के रहेछ भने, हिजो आर्थिक रूपबाट विपन्न भएको कारणले गर्दा सोच्ने कुरा धेरै फरक रहेछ। पैसाले पनि मान्छेको सोचमा म कतिको सुरक्षित छु अबको समयमा भन्ने कुरा निर्धारण गर्दो रहेछ त्यहाँ भन्ने कुरा देखाइएको छ। र यसरी हेर्दै जाँदा
आप्रवासी नेपालीहरूले भोगेको पीडा व्यथा ती कथाहरूलाई उपन्यासमा जीवन्त तरिकाबाट प्रस्तुत गरिएको छ। त्यहाँ टकराव भइराखेको छ, कस्तो विडम्बना छ। अब त्यहाँनिर जाउँ, मिसवासँगको जुन शारीरिक सम्बन्धका कुराहरू छन् निर्भयको, ती कुराहरू देखेर महसुस गरेर पनि कतिपय अवस्थामा हामीले सीमान्तीलाई मौन रहेको भेट्छौँ उपन्यासमा। त्यहीँनिर मेरो प्रश्न के छ भने, उपन्यास सुन्दर अब्बल हुँदाहुँदै पनि, जीवन्त लाग्दा लाग्दै पनि, त्यहाँका पात्रहरू जीवन्त पात्रहरूको रूपमा हामीले भेट्दा भेट्दै पनि अब प्रश्न यहाँनिर छ, सीमान्ती जस्तो अस्तित्वको प्रश्न बोकेर उभिएकी पात्र जो वैचारिक लडाइँमा छे, पुरुषको दास होइन महिला भनेको भन्ने सोच चिन्तन उभित्र विकास भइसकेको छ। ऊ कुनै पनि अवस्थामा पुरुषभन्दा तल हुन चाहन्न। तर त्यही सीमान्ती हामी देख्छौँ एउटै बिस्तारामा मिसवा र निर्भयलाई देख्दाखेरि पनि ठुलो प्रतिवाद केही छैन। त्यसपछिको समयमा रेस्टुरेन्ट चलाउँछन् मिसवासँगै मिलेर यता निर्भयले, त्यति बेला पनि त्यही रेस्टुरेन्टमा खान पिउन पुगेकी सीमान्ती मौन छे, अझ डराएको जस्तो किसिमको देखिन्छ मिसवासँग। त्यो डराउनुको कारण के हो? एकातिर उनलाई दरो बनाएर उभ्याइएको छ, उभ्याउने प्रयत्न गरिएको छ, खोजिएको छ, र त्यहाँनिर मौन किन बनाइयो? मलाई त्यहाँनिर कता कता अलिकति पाठकले गम्भीर भएर ओहो फेरि यहाँनिर के भयो भन्ने कुरा सोच्ने ठाउँनिर पुगिन्छ कि भन्ने कुरा मलाई त्यहाँनिर लागेको। अर्को कुरा, घृणा उत्पन्न भइसकेको छ। त्यो सम्बन्ध परस्त्रीसँगको सम्बन्ध देखिसकेपछि, परस्त्री गमन स्त्री लम्पट प्रवृत्ति देखिसकेपछि निर्भयको अब घृणा उत्पन्न भइसकेको छ। त्यो घृणाको आगो निप्दैन सीमान्तीसँग। तर कस्तो देखिन्छ भने, नेपाल फर्किएर आउनुभन्दा अघिल्लो साँझसम्म, अघिल्लो दिनसम्म पनि आफ्नो शरीरसँग खेल्नको लागि सबै छुट निर्भयलाई दिइएको छ। त्यहाँनिर प्रतिवाद हुन सकेन कि? त्यहाँनिर अस्तित्वको प्रश्न फेरि जीवित बनाउन सकिएन कि भन्ने कुरा मलाई त्यहाँनिर लागेको। र अर्को एक ठाउँमा मलाई लागेको कुरा, निर्भयलाई किन बोलाएर ल्याउनु पर्यो नेपालमा? किन आउनु पर्यो निर्भय त्यहाँनिर? किन खोज्नु पर्यो सहानुभूति? नारी एक्लै बाँच्न सक्दिन? आफ्नै खुट्टामा आफ्नै जगमा उभिन सक्दिन नारी? निर्भयलाई उतै छोडिदिए हुन्न? किन बोलाउनु पर्यो फेरि जापानबाट ल्याएर? किन भेट गराउनु पर्यो? त्यो सहानुभूतिको कुरा, रुवाई धुवाईको कुरा, फेरि त्यो करुणाको कुरा, त्यो चित्कारको कुरा, फेरि आँसु बगाएर फेरि पनि क्षमा दिने कुरा, क्षमादानको कुरा किन गर्नु पर्यो? अघि कुमारी म्यामले जुन कुरा व्यक्त गर्नुभएको थियो, मैले यही कुरा यहाँनिर लिएर आएर जोडेँ। अरू सबै कुरा सुन्दर छ उपन्यासमा, जीवन्त छ उपन्यास। हामीले नभेटेको उपन्यास पाएका छौँ अहिले। नेपाली साहित्यमा लेखिएको छैन यस्तो उपन्यास। म ठुकुवा दिएर भन्छु, हामीले जापान, सिङ्गो जापान भेट्छौँ, त्यहाँको संस्कार, संस्कृति, सभ्यता भेट्छौँ, आप्रवासी नेपालीहरूको कथा व्यथा भेट्छौँ, र ती श्रमजीवी नेपालीहरू पैसाको कारणले कसरी सबै कुरा बिर्सिएका छन्। एउटा पैसा कमाउने सपनाको लागि 1000 सपना कसरी मारिराखेका छन्। जापान एउटा प्रतिनिधि देश मात्रै हो। सीमान्ती पनि एउटा नेपाली समाजको प्रतिनिधि नारी पात्र मात्रै हो, र सँगसँगै निर्भय पनि पुरुष सत्ताको एउटा प्रतिनिधि पात्र मात्रै हो। यो प्रवृत्ति प्रशस्त छ। आज खाडी मुलुकहरूमा होस्, युरोप अमेरिकामा होस्, जहाँ जहाँ पुगेका छन् त्यहाँनिरको चित्र हामीले यहाँनिर अनुमान गर्न सक्छौँ। त्यही नै छ। त यी कुराहरू त्यहाँनिर राखिएको छ। र यसरी हेर्दै गर्दा एउटै उपन्यासभित्र सिङ्गो जापान भेटिने, त्यहाँको संस्कार संस्कृति, कसरी जापान त्यति समृद्ध भयो, हामी किन यो अवस्थामा छौँ, हामी किन अर्काको मात्रै कुरा गर्छौँ, किन हामी अगाडि अनुशासित भएर अगाडि बढ्न सक्दैनौँ, यी कुराहरू पनि त्यहाँनिर गम्भीर प्रश्नको रूपमा आएका छन्। र मिठो कलात्मक भाषा शैलीको प्रयोग छ, पाठक तानिन्छन्, र नेपाली साहित्यको एउटा उपलब्धिको रूपमा हामीले उपन्यासलाई लिन सक्छौँ। म यो चरणमा यहाँनिर यति नै भने अहिलेलाई।
हार्दिक धन्यवाद सृजन अविरल शर्मा र कुमारी म्यामले भने जस्तै सृजन अविरल सरले भन्नुभए जस्तै उपन्यासलाई आफ्नो ढङ्गबाट एकदमै राम्रोसँग चिरफार गर्नुभयो। यसका सशक्त पक्ष र दुर्बल पक्षहरूका बारेमा पनि केलाउनु भयो। यहाँहरूप्रति म एकदम हार्दिक आभार प्रकट गर्दछु। र म आफूले फिलिङको को विषयवस्तु के छ र मैले यहाँहरूले राख्नुभएका जिज्ञासाहरू के छन् र तिनलाई मैले कसरी तिनको उत्तर दिउँ होइन, कसरी यहाँहरूको त्यो उत्तरलाई मैले प्रश्नलाई मैले राम्रो उत्तर दिउँ भन्ने बारेमा म केही कुराहरू यहाँ व्यक्त गर्दछु। अब यहाँनिर मलाई आम पाठकले सोध्ने प्रश्नहरू र आजका वक्ताद्वयले राख्नुभएका प्रश्नहरू लगभग समान भएको मैले अनुभूति गरेँ र अलिकति म सुरुमा यो फिलिङ्गोको थोरै विषयवस्तुको बारेमा म यहाँ केही प्रकाश पार्न चाहन्छु र मैले यो विषयवस्तुसँगै यहाँहरूले राख्नुभएका जिज्ञासाहरू पनि यो भित्रै समेटिएका छन् भन्ने मलाई लाग्छ। वास्तवमा यो जापानको परिवेश अनि त्यसपछि पुँजीवादी अर्थव्यवस्थाका कुराहरू, यी आयामहरू यसका अरू दोस्रो पाटोहरू हुन सक्लान्। तर फिलिङ्गोको चाहिँ प्रमुख मुद्दा भनेको र मैले खास फिलिङ्गोमा ल्याउन खोजेको प्रमुख कुरा भनेको चाहिँ नारीको आत्मसम्मान र नारीको आत्मसम्मान र आत्मनिर्णयलाई चाहिँ यसले मैले प्रमुख चाहिँ विषय बनाएकी छु। र हामी महिलाले भोगेको कथा महिलाकै कलमबाट लेखियो भने नै जीवन्त लेखन हुन्छ र पात्रहरूप्रति पनि न्याय गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यस उपन्यासकी मूल पात्र सीमान्तीले भोगेको कथा पितृसत्तात्मक समाजमा लाखौँ नारीले भोगेको कथा हो। हामीमाथि भइरहेका विभिन्न खाले हिंसाहरू माथि किन हामी खुलेर बोल्दैनौँ, किन सहेर बस्न बाध्य छौँ, अन्यायको प्रतिकार गर्न हामीमा किन आत्मबलको विकास भइरहेको छैन, आर्थिक रूपमा स्वावलम्बी नभएकै कारण अथवा ज्ञानको दायरा फराकिलो पार्न नसकेकै कारण के हामी खुम्चिन बाध्य भएका हौँ, खै हाम्रो आत्मसम्मान, खै हाम्रो आत्मनिर्णय गर्ने शक्ति भन्ने बारेमा चाहिँ यो उपन्यासमा सीमान्ती मार्फत केही कुराहरू व्यक्त गरिएको छ। ऊ एउटा पढ्नमा एउटा अब्बल चाहिँ महिला हो होइन, महिला एउटा अब्बल छात्र थिए ऊ। तर हाम्रो समाजमा छोरीलाई शिक्षामा लगानी गर्नुको साटो छिटै बिहे गरेर पठाइदिने जुन एउटा चलन छ, त्यो चलनमा सीमान्ती पनि अछुतो रहन सकेकी छैन। र अझ विदेश बसेको चाहिँ लाउरे छ अथवा कमाउने मान्छे छ भने त अझै एकदमै उसको बारेमा खास केही पनि नबुझिकन जुन हामी बिहे गर्न हतारी दिने जुन एउटा समाजको चाहिँ मारमा सीमान्ती पनि परेकी छ। र यसलाई यस्तो खालको सामाजिक परिपाटीलाई उनीहरूले सहँदै आइरहेका छन्, खासै प्रतिकार गर्न सकिरहेका छैनन्। अब पछिल्ला पुस्ताले चाहिँ अब हाम्रा छोरी चेलीहरू एकदमै अगाडि बढिरहेका छन् होइन, उनीहरूको ज्ञानको क्षितिज पनि फराकिलो हुँदैछ, चेतनाको स्तर पनि बढ्दैछ। पछिल्ला दिनमा सीमान्तीले भोगेको कथा उसले सुन्नु नपर्ला, त्यस्तो खालको उसले भोग्नु नपर्ला, त्यो दोस्रो कुरा भयो। तर अहिले फिलिङ्गोमा ल्याउन खोजेको कुरा चाहिँ जुन एउटा विदेशको ठाउँमा जुन आफ्नै जीवनसाथीबाट जुन खाले हिंसा सीमान्तीले भोगी, त्यस्तो खाले हिंसा प्रतिकार गर्ने महिला कति छन् त हाम्रो समाजमा। सीमान्तीले त जापानिज महिलाहरूको जीवनलाई बुझ्न पाई है, त्यहाँको समाजलाई उसले देख्न पाई, एक्लै पनि कसरी बाँच्न सकिँदो रहेछ भनेर उसले चाहिँ नजिकबाट देख्न पाई। अनि उसमा पनि एउटा अध्यात्म जुन कुरा सृजन सर र कुमारी म्यामले यो पाटोलाई छुनु भएन जस्तो लाग्यो मलाई। त्यहाँनिर चाहिँ सीमान्तीमा एउटा अध्यात्मको जागरण आएको छ है। त्यसमा चाहिँ जापानिज महिलाहरूले सँग ऊ ध्यान गर्न गएकी छ र जसबाट उसमा चाहिँ एउटा आध्यात्मिक गोरेटोलाई चाहिँ उसले अगाडि आफ्नो जीवनमा त्यसलाई चाहिँ लागू गर्न पाएकी छ र अलिकति भए पनि उसमा आध्यात्मिक चेतनाको चाहिँ वृद्धि भएको छ, जसबाट चाहिँ त्यो आध्यात्मिक चेतनाबाट पनि उसमा आँट, आत्मबल र हिम्मत चाहिँ उसको जीवनमा चाहिँ देखिन थालेको छ। यसमा चाहिँ उसको आर्थिक स्वावलम्बनको कुरो त छँदैछ, त्यसका अतिरिक्त ऊ त्यहाँ विभिन्न ठाउँमा घुम्न जाँदा जस्तै डल भ्यालीमा गएर जुन आयोनसानको चाहिँ प्रसङ्ग छ, आयोनसानबाट पनि उसले निकै प्रेरणाहरू प्राप्त गरेकी छ, जसबाट गर्दाखेरि चाहिँ के छ भन्दाखेरि आफूलाई जुन निर्भयबाट जुन दमन गरिरहेको छ, जुन उसले हिंसा गरिरहेको छ, जुन उसको आत्मसम्मानमा उसले ठेस पुर्याइरहेको छ, त्यस्तो सन्दर्भमा त
यी यस्ता खालका विविध कुराहरूले जापानी साथीभाइहरूको सङ्गतले अनि त्यसपछि उसले चाहिँ एउटा गम्भीर भएर जुन एउटा अध्ययन गरिरहेकी थिए यी सम्पूर्ण कुरा अजिला म्यामको तर्फबाट पनि उसले जे जति खालको प्रेरणाहरू प्राप्त गरेकी थिए त्यसबाट के हुन्छ भन्दाखेरि उसमा चाहिँ एक प्रकारको आत्मबल चाहिँ वृद्धि हुन्छ र यसबाट के एउटा आत्मनिर्भरको शक्ति पनि उसले चाहिँ आफूमा जागृत गराउन सफल हुन्छ अनि यसमा उसले कमाएको धनले उसलाई झन् ठुलो चाहिँ बल प्राप्त गर्छ र यसरी एउटा जुन आफ्नो श्रीमान जुन एउटा सुरक्षा पाउने जुन एउटा सुख दुःखको साथी भनेर जुन उस गएकी थिए होइन तर जुन श्रीमानबाट नै ऊ असुरक्षित महसुस गरेपछि उसको आत्मसम्मानमा ठेस पुर्याएपछि र उसको भावनालाई कदर नगरेपछि अनि उसले सोची ओहो अब यस्तो मान्छेसँग त मैले कसरी जीवन बिताउन सक्छु र भन्ने खालको उसलाई मनमा त्यस्तो खालको प्रश्नहरू उसलाई खेल्न थाल्छ र यहाँले भन्नुभएको थियो सृजन सरले मिसवालाई किन उसले भन्न जान सक्दिन कि ऊ मेरो श्रीमान हो त उसँग किन चाहिँ लाग्छेस् भनेर किन चाहिँ भन्दिन सीमान्तीले किन ऊ यति धेरै सहनशील हुनु पर्यो किन ऊ आफ्नो अस्तित्वको बोध गर्ने मान्छेले फेरि यो किन सहनशीलता भनेर चाहिँ भन्नुभयो वास्तवमा यो आम मानिसले भन्छन् होइन पुस्तक पढेपछि यो प्रश्न हाम्रो मनमा खेल्छ किनभने जापानको समाज नेपालको जस्तो छैन होइन हाम्रो जस्तो सिधै गएर ऊ मेरो पति हो तैँले किन यहाँनिर मेरो श्रीमानसँग तेरो यस्तो खालको अवैध सम्बन्ध छ भनेर चाहिँ उसले सकेसम्म त ऊ के गर्न चाहन्छ आफ्नो वैवाहिक जीवनलाई उसले भत्काउन चाहन्न सकेसम्म ऊ सम्झौतावादी हुन चाहन्छ शरीरमा खेल्न दिएको भन्ने कुरा सरले गर्नुभयो त्यो पनि सकेसम्म उसलाई उसले अनेक खालको हर तरहको उसले प्रयास गरेकी हुन्छ उसलाई सुधार्न खोज्छे उसको गल्तीलाई माफी दिन्छे सम्झौतावादी बन्न पुग्छे ऊ पटक पटक त्यति उसलाई के थियो कि सकेसम्म हरेक जीवनमा मान्छेले गल्ती त गर्छ गल्ती गर्यो भन्दैमा सधैँ उसलाई हामीले चाहिँ सच्चिने अवसर पनि दिनुपर्छ मौका पनि दिनुपर्छ भनेर चाहिँ उसले हत्तपत्त चाहिँ निर्भयबाट टाढिन ऊ खोज्दिन तर उसले पटक्कै होइन उसलाई त्यति धेरै माफ बिदा दिँदै पनि अन्तत फेरि ऊ मिसवासँग नै मिलेर रेस्टुरेन्ट खोल्न गइसकेपछि उसले अब आफ्नै श्रीमान त्यहाँनिर चाहिँ धोकेबाज निस्किएको छ भने मिसवालाई गएर किन चाहिँ उसले आरोप प्रत्यारोप गरोस् होइन सकेसम्म त ऊ श्रीमानलाई नै उसले लाइनमा ल्याउन खोजी अब श्रीमान उसलाई के लाग्यो भन्दाखेरि उसले भएको महिलाप्रतिको धारणा उसले बुझी होइन नारीप्रति उसको चाहिँ सम्मानको धारणा रहेनछ भनेदेखि त यस्तो मान्छेसँग त मैले किन जीवन बिताउने होइन ऊ त भर्खरकी थिए उसले त अर्को उसले उपन्यासको अन्तिमसम्म उसले अर्को बिहे गरिन त्यो दोस्रो प्रश्न होला तर उसले त ऊभन्दा उसलाई माया गर्ने महिलालाई चाहिँ आधार गर्ने त्यस्तो खालको पुरुष पनि त उसले पाउन सक्छ भनेर चाहिँ उसले के गरी भन्दाखेरि ठिक छ उसले एक प्रकारको चाहिँ मौन युद्ध होइन उसले एउटा मौन विद्रोह खालको उसले गरी र मिसवालाई फेरि यसरी जापानमा हरेक व्यक्तिको आफ्नै प्राइभेट लाइफ हुन्छ यहाँ गएर यस्तो उस्तो भन्ने कुनै हुँदैन त्यहाँ उस रेस्टुरेन्टमै जाँदाखेरिको प्रसङ्ग पनि तपाईँले देख्नुभयो होला त्यहाँ चाहिँ आफ्नो परिचय नै काफी हुन्छ म फलानाको श्रीमती म यस्तो म उस्तो भन्ने खालको कुराहरू उसले त्यहाँ महत्त्व राख्दैन त्यस्तो खालको समाज त्यहाँनिर छ है अनि त्यसपछि मिसवाको यो कुरा चाहिँ यसरी उसले चाहिँ मिसवालाई चाहिँ निर्भय मेरो श्रीमान हो त यसरी लाग्नु हुँदैन भन्ने कुराको उसले त्यहाँ प्रतिकार गर्न उसले खोज्दिन होइन चाहेको भए सक्थी होली तर पनि जापानको संस्कृति सबै बुझेर र आफ्नो श्रीमान नै उसलाई चाहिँ बाट नै उसले एकदमै धोका पाइरहेको हुनाले उसले त्यो कुरालाई चाहिँ उसले त्यसरी आफ्नो समस्यालाई पार लगाउँछु भनेर चाहिँ उसले भन्दिन र यसरी एउटा अब म जीवनमा एक्लै पनि बाँच्न सक्छु होइन जुन आर्ट उसलाई केले पनि दिएको छ भन्दा पैसाले पनि दिएको छ अनि ऊ पढ्नमा एकदमै अब्बल थिए अब म बाँकी जीवनमा पढ्छु म अनि फेरि उसलाई देशप्रेमको भावना पनि एकदमै थियो त्यसमा उसले भिनाजुको प्रसङ्ग पनि छ हामी अब नेपालमै फर्किनुपर्छ आदि इत्यादि किनभने अब विदेश भनेको विदेश आफ्नो देशको भनेकोमा पसिना पोख्दाको सन्तुष्टि छुट्टै हुन्छ भनेर चाहिँ एउटा देशप्रेमको भावना आफन्त इष्टमित्र नेपालमा हुने जात्रा पर्व चाडपर्व मेला आफन्त होइन यस्ता सारा कुराहरूमा पनि सीमान्तीको देशप्रेमको भावना देखिन्छ र उसलाई विदेश बस्नु एउटा बाध्यात्मक लागिरहेको अवस्था हुन्छ यस्तोमा अनि निर्भयले उसलाई साथ नदिएपछि र उसको भावना अब मेरो यो खालको भूमिकालाई पचाउने भए पछा नत्र भने म मिसवालाई छोड्दिनँ भन्ने खालको कुराको उसले निश्चित गरिसकेपछि अनि उसले
उसलाई छोडेर होइन अब उसलाई थाहा नदिकन मौन रूपमा नै उसले त्यहाँ छोडेर ऊ नेपाल आएकी छ। अब त्यो अध्यागमन कार्यालयमा गएर उसले त्यहाँ आफ्नो जो जापान बस्ने जुन अनुमति पत्र हुन्छ जसलाई जाइरो कार्ड भनिन्छ त्यसमा प्वाल पार्न लगाएकी छ। उसलाई कुनै हालतमा पनि म जापान जाउँला र फेरि निर्भयको सहयात्री बनुला भन्ने कुरा चाहिँ उसले मनबाट नै त्याग्दैकी छ र अब म नेपालमा नै आफ्नो सुअस्तित्वको खोज गर्छु भन्ने खालको अठोट लिएर ऊ नेपाल फर्केकी छ। र यो खास एउटा सम्मानयुक्त जीवनको खोजी गर्न हरेक महिला प्रयत्नशील हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ सीमान्तीले चाहिँ यो उपन्यासमा चाहिँ प्रमुख रूपमा देखाउन खोजेको कुरा यही नै हो, मुख्य विषयवस्तु यही नै हो। र मलाई धेरै पाठकले र अहिले आजका हाम्रा आदरणीय वक्ताज्यूहरूले पनि भन्नुभएको कुरा के छ भन्दाखेरि चाहिँ उपन्यासको अन्त्यमा होइन आफूलाई धोका दिने पुरुषलाई विदाई गर्दा सीमान्ती रुन्छे, ऊ त झन् आक्रामक भएर निर्भयप्रति कठोर हुनुपर्ने हो, उसलाई तथानाम गाली गर्नुपर्ने हो होइन, किन त्यसले त्यस्तो गर्न सकिन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। सामान्य रूपमा बुझ्दाखेरि यस्तो लाग्न सक्छ, हामीले यसभन्दा अघि पढेका अधिकांश कथाहरूमा महिलाहरूले हारेको रोएको होइन, हारेको कथा रोएको कथा विभिन्न खाले हिंसा सहेको निरीह पात्रको रूपमा महिलाको चित्रण गरेको कुराहरू पढ्दै आयौँ। पितृसत्तात्मक समाजमा आम महिलाहरूको कथा लेख्दा त राम्रो होला, तर विडम्बना आम महिलाहरूले सुअस्तित्वको खोजी गर्न भने सक्दैनन्। त्यसको लागि फरक खालको जीवन जिउने आँट गर्न पनि उनीहरू सक्दैनन् होइन। जीवन जिउने आँट गर्नका लागि यस्तै सीमान्ती जस्तै होइन एउटा परिवर्तनकारी भूमिकामा हस्तक्षेपकारी भूमिकामा आउनको लागि एउटा साहसिक पात्रको रूपमा सीमान्तीलाई यहाँ उभ्याउनु परेको हो। ऊ आम महिलाभन्दा फरक छ। जब उसले अब निर्भयसँग म बस्नु छैन भनेर जुन एउटा अठोट लिएर ऊ नेपालमा फर्किएकी छ होइन, अब जुन कुरा चाहिँ उसको त्यो छेडभरको निर्णय हो, त्यो छेडभरको निर्णयबाट चाहिँ जुन अफिसरले पनि जुन एउटा भ्रमित बनेर 1 वर्षसम्मको भिसा छ यो आउँदिन भन्छे होइन भनेर एकदमै त्यस्तो खालको कुराले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि सीमान्तीको जुन एउटा अडिगपना हामीले त्यहाँ देख्छौँ। उसलाई कुनै आसक्ति छैन, धन सम्पत्ति अंश केही पनि उसले लिन चाहन्न निर्भयसँग भनेदेखि फेरि पनि ऊ दाम्पत्य जीवनमा गाँसिने कुरा अथवा यहाँ एकजना पाठकले मलाई यो सोध्नु भएको थियो, त्यही भएर मैले यो कुरालाई यहाँ जोड्न खोजेको। ऊ चाहिँ फेरि रोएर अथवा नयाँ जीवनको नयाँ सम्बन्ध सुरुवात भएको भनेर चाहिँ फेरि निर्भयको जीवनसँग गाँसिन खोजेको कुरा त होइन भनेर मलाई सोध्नु भएको थियो। तर ज्ञानका हिसाबले चेतनाका हिसाबले जीवनलाई हेर्ने दृष्टिकोण सीमान्तीको उच्च छ। उसले चाहिँ आध्यात्मिक चेतना प्राप्त गरेकी छ। जीवनलाई हेर्ने दृष्टिकोण आम महिलाको भन्दा उसको पृथक छ होइन। अब अझ बढी उसले नेपालमा फर्किसकेपछि पनि उसले अझै आध्यात्मिक ज्ञान बटुलेकी छ, देश विदेश घुमेकी छ, महिलाहरूको कुरालाई अझ नजिकबाट हेरेकी छ, विभिन्न पुस्तकहरू पढेकी छ। यसले गर्दाखेरि उसलाई के भएको छ भन्दा जीवनलाई हेर्ने दृष्टिकोण चौडा भएको छ। यस्तो खालको चौडा भएपछि के हुन्छ भन्दाखेरि उनीहरूमा खास सकारात्मक विचारको मात्रै विकास भइरहेको हुन्छ, नकारात्मक चाहिँ सोचलाई उनीहरूले महत्त्व दिँदैनन् होइन। जताततै उनीहरूले दया करुणा त्यस्तो खालको भावलाई देखाउँछन् उनीहरूले होइन। अब हरेक कुरालाई चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्ने खालको क्षमताको विकास हुन्छ। अब उसले 10 वर्षमा निर्भयलाई भेटेकी छे, अब पछिल्ला दिनमा चाहिँ ऊ भेट्ने हो कि होइन, त्यस्तो मान्छेलाई किन गाली गर्नु, किन उसलाई तथानाम गाली गर्नु। ऊ आफ्नो चाहिँ एउटा पहिचानयुक्त जीवन बाँचेकी छ भनेदेखि अब किन चाहिँ निर्भयसँग ऊ रुष्ट हुनु पर्यो भन्ने खालको कुरा। अनि फेरि मिसवालाई पनि किन ल्याइयो भन्ने खालको कुराहरू पनि मैले सुनेकी थिएँ। अब मिसवालाई चाहिँ जुन जापानिज महिलाहरूको कस्तो हुन्छ भन्दाखेरि उनीहरू थाहा पाएर कहिले पनि त्यसरी एउटा वैवाहिक पुरुष हो भन्दा भन्दै त्यहाँ आउँदैनन्। त्यहाँ त निर्भय नै धोकेबाज रहेको छ, निर्भयले नै उसलाई धोकामा राखेको छ भनेदेखि त उसले सत्य तथ्य बुझ्न त्यहाँ आएकी हुनुपर्छ। त्यही भएको हुनाले मिसवा आउनु, निर्भय आउनु, त्यही पनि जापानिज साथीहरूको सहयोग लिएर होइन, उनीहरू एक्लै आउन नसकेर त्यसरी आएका हुन्। र यसो गर्दाखेरि ऊ 10 वर्षसम्म जसरी बेखबर थिए होइन, सामाजिक सञ्जालमा पनि ऊ थिइन। जब उसले गरेको कामको सर्वत्र चर्चा हुन थालेपछि मात्रै निर्भयको परिवारले थाहा पाएका हुन्। र यसरी फेरि जापानिज साथीसँग भेट भएपछि जीवनका उतार चढावहरू सम्झेर ऊ तत्क्षणका लागि एक प्रकारको एउटा संवेदना त्यहाँ
संवेदना त्यहाँनिर चाहिँ देखि होइन। अब भावुक भयो न, एउटा एक प्रकारको चाहिँ संवेदनाले ऊ भावुक बनी र जसरी जापानी साथीहरू बिदाई हुँदाखेरि रुँदाखेरि निर्भय पनि रोयो अनि उसलाई पनि रुन आयो होइन। त्यसमा चाहिँ म निर्भयको जीवनसँग गाँसिन पाइनँ अथवा उस भनेर त्यसरी भन्दा पनि ऊ चाहिँ अलिकति माथि उठेर, एउटा आम महिला भन्दा माथि उठेर चाहिँ उसलाई एक प्रकारको माफ गरेकी भनौँ होइन। त्यो हिसाबले चाहिँ ऊ रोएकी हो र त्यहाँ उसँग फेरि त्यस्तो खालको रिस राग केही पनि नपालिकन होइन उसले चाहिँ किन मन दुख्ने कुरा गर्नु होइन। अब यो छोटो समय यसरी भेट भएको बेला अब उसले चाहिँ अब कागजी रूपमा पनि मुक्त हुन चाहन्छु भन्ने खालका कुराहरू उसले गरेकी छ। ती कुराले गर्दाखेरि उसले त्यसलाई एक प्रकारको माफी गरेकी छ होइन। यो एउटा आम सोचाइ भन्दा चाहिँ उसको सोचाइको तह उच्च भएको हुनाले नै उसलाई माफी दिएको प्रसङ्ग हो यी कुरा। अनि कतिपय कुराहरू पाठकलाई पनि छोडिदिएको हो, पाठकले आफ्नो तर्फबाट बुझ्नुहोस्, आफ्नो तर्फबाट विभिन्न खाले व्याख्या गर्न पाउनुहोस् भन्ने हिसाबले पनि यसलाई यसरी यहाँनिर गरिएको। यसरी उसलाई अरू जस्तै सामान्य महिलाले जस्तै उसलाई तथानाम गाली गर्नु, मिसोवालाई सौता भनेर चाहिँ रिसराग देखाउनु, मुरमुरिनु हो भने यो एउटा सामान्य चाहिँ उपन्यासको इन्डिङ हुन्थ्यो होला र यसरी प्रस्तुत गर्नु नै यो उपन्यासको अझ अलिकति फरक पाटो हो कि भन्ने मैले महसुस गरेँ। हुन त आफ्नो उपन्यासको बारेमा आफैले प्रशंसा गर्नु राम्रो होइन, यहाँहरूको आफ्नो बुझाइ हुन्छ होइन। त्यसलाई मैले यसरी यो राम्रो हो भन्न खोजेको होइन, मात्र मलाई धेरै जसो अधिकांश पाठकले यस्तो खालको प्रश्न नै सोध्नु भएको हुनाले मैले यसलाई आज यो मौकामा मैले स्पष्ट पारेकी मात्र हुँ। अब यसपछि यहाँ अरू बाँकी कुरा त यहाँहरूले भन्नुहुन्छ होइन। अनि त्यसपछि अब यहाँनिर अरू कुरा त खास यहाँहरूले सोध्नु भएको जिज्ञासाहरू त मैले पुरा गरेँ जस्तो लाग्यो। अब यहाँ मैले खासै अरू बाँकी यहाँ आउनुहुने दर्शकहरूको कमेन्ट मैले हेर्न पाएकी छैन। केही छ भने मलाई सगुना म्यामले सहयोग गर्न सक्नुहुन्छ म्याम। प्रभाजी हजुर चाहिँ मेसेज गरेर चाहिँ कमेन्ट जान सक्नुहुन्छ। कुमारी म्यामको मैले अलिक सानो आवाज सुने। हजुर हजुर यो च्याट छ नि यहाँ च्याटमा क्लिक गरेर त्यसपछि कमेन्ट भनेर आउँछ कि कमेन्टहरू। हजुर हजुर अलिअलि त आएको छ यहाँ पछिल्लो कमेन्टहरू। त्यही पनि यसको सहकारीको भूमिका सगुना म्यामले पनि निभाउनुहुन्छ कि भनेर मैले म्यामलाई अनुरोध गरेँ। म अलिकति कुरा जोडौँ यो बिचमा। हुन्छ यो भन्दा भन्दै अलिकति कुरा छुटेको थियो अघि, लामो विषयवस्तु राख्दै गर्दाखेरि म बिचमा त्यो नेटको कारणले गर्दाखेरि पनि त्यहाँ यसलाई निरन्तरता दिन सकिनँ र त्यसमा केही कुराहरू थियो। यो जुन निर्भय भन्ने नाम राख्नु भएको छ उपन्यासमा, यहाँले त्यो कुरा सोचेर विचार गरेर राख्नु भएको हो अथवा त्यो नाम राखियो? तर त्यो पात्र के देखिन्छ भने बडो गजबको छ कि त्यहाँनिर। त्यसलाई मैले अलि गहिराइमा पुगेर पनि हेरेँ। निर्भय जुन पात्र छ सीमान्ती जापानमा झरिसकेपछि निर्भयलाई पटक पटक भएको डिलमा देख्छु मैले। आफ्नी श्रीमती पुगिसकेपछि त झन् निर्भय जुन पात्र हो ऊ सधैँ भयरत भएर कोठामा फर्किराखेको र यसरी पत्नीसँग डराएको कारणले गर्दा उसले अझ बढी पिउने कुरालाई निरन्तरता दिएको। नपिएको बेलामा ऊ खास केही नबोल्ने, जब पिएर आएको छ त्यो बेलामा मात्रै ऊ धेरै बोल्ने र आफ्ना कुराहरू बढी लाद्न खोज्ने। म पुरुषवादी संस्कारको मान्छे हुँ, म पुरुष हुँ भन्ने किसिमको चिन्तन उसले पिएको बेला मात्रै देखाएको बढी पाइन्छ त्यहाँनिर। यसकारण निर्भय पात्र राखिएको छ तर ऊ त्यहाँ भयरत भएर बाँचिराखेको। जतिसुकै ठुलो भन्ने कुरा देखाउन खोजे तापनि ऊ भित्रभित्रै डराइराखेको पत्नीसँग, मैले गलत खालको काम गरिराखेको छु, म गलत बाटोमा छु भन्ने कुरा उसलाई महसुस भइराखेको छ भित्र र ऊ डराएको कुरा त्यहाँनिर भेटिन्छ। त्यो कुरा मैले अहिले भन्दै गर्दाखेरि यो जोड्नुपर्ने कुरा थियो कि मैले छुटाएँ। केही यस्ता खालका पात्रहरू हुन्छन् जुन नामभन्दा ठिक फरक तरिकाबाट उपन्यासमा आइराखेका। केही हामीले यस्ता उपन्यासहरू जस्तै शिरीषको फुल पनि हामीले पढ्यौँ। त्यो शिरीषको फुलमा पनि केही पात्रहरू, मन्जरी जस्ता पात्रहरू त्यहाँनिर आएका छन्, केही मुस्कुराउनै नसकेका, पालुवा लाग्नै नसकेको जीवनमा ती किसिमका कुराहरू त्यहाँ आएका छन् र त्यो यहाँ छ। र सँगसँगै म अब मात्रै एउटा कुरा भन्छु, फिलिङ्गो नयाँ विषयवस्तुको साथमा नयाँ ढङ्गबाट लेखिएको जुन उपन्यास छ यो बजारमा आएको धेरै नै समय भइसक्यो लगभग। तर के देखिरहेको छु भने
यसको जति चर्चा हुनुपर्ने थियो त्यो चर्चा फिलिङ्गोले पाइराखेको छैन। किन पाइराखेको छैन म बुझ्दिनँ। अहिले नेपाली साहित्य बजार बडो विचित्रको छ। हिजो मात्रै पनि सर्वभोग दाइले लेख्नु भएको एउटा स्ट्याटस मैले पढिराखेको थिएँ। केही समालोचकहरूले यो मध्यम स्तरको उपन्यास हो प्रतिगन्ध भनेर लेखिसकेपछि अनि सर्वभोग दाइले लामो एउटा कमेन्ट लेख्नु भएको छ त्यहाँनिर, धन्न तपाईँले त मध्यम स्तरको उपन्यास भनिदिनु भयो, मलाई त निम्न स्तरकै उपन्यास रहेछ र मेरो बारेमा केही चर्चै नभएर रहेछ कि उपन्यासको जस्तो लागिराखेको थियो, कम्तीमा मध्यम स्तरको रहेछ, लामो समयपछि भए पनि यति कुरा पढ्न पाएँ मैले, म खुसी छु भनेर लेख्नु भएको छ। यसलाई हेर्नुहोस्, यसकारण यो कसरी चलिरहेको छ हिजो आज, के भइरहेको छ मैले त्यो कुरा बुझ्दिनँ। तर यो उपन्यास पढिसकेपछि मलाई जहाँसम्म लाग्छ प्रत्येक पाठकले यो उपन्यास पढ्नुपर्ने उपन्यास रहेछ, नपढ्दाखेरि यो केही विषयवस्तु छुट्ने रहेछन् है भन्ने कुरा हरेकले महसुस गरेको हुन्छ। त्यो कुरा बोध गराउन पनि पाठकसम्म पुर्याउनको लागि पनि उपन्यासको चर्चा अलिक कम नै भइराखेको छ भन्ने मेरो धारणा हो। यहाँनिर मैले यति नै भने यो समयमा। ठिक छ, हजुरले राख्नुभएको जिज्ञासा एकदमै सही हो। अब चैत 13 गते यो बजारमा गइसकेपछि वैशाख 15बाट दोस्रो चरणको लकडाउन सुरु भयो र पुस्तक पसलसम्म पुस्तक पुगे पनि पाठकले पुस्तक पसलसम्म आउने समय चाहिँ भएन होइन। यो बिचमा लकडाउन ठ्याक्क सुरु भइ नै हाल्यो। अब यो अरू जस्तो आलु प्याज जस्तो होइन यस्तो सामग्री नै तुरुन्त ल्याइहालौँ, पकाइहालौँ, खाइहालौँ भन्ने कुरा परेन होइन। अब किताबको बजार भनेको त एकदमै पछिसम्म पनि रहन्छ। त्यही हिसाबले गर्दाखेरि पाठकले पुस्तक पसलसम्म जान नपाउनु भएको अवस्था पनि हुन सक्छ। अब स्वयं सरुभक्त जस्तो स्थापित चाहिँ आख्यान क्षेत्रमा त्यस्तो खालको गरिमामय छवि हुनुभएको व्यक्तिले त त्यस्तो कुरा व्यक्त गरिराख्नु भएको छ भने त हामी भर्खर साहित्यमा बामी सर्दै गरेका हामी लेखकहरूको त नाम नै सुन्न पनि ठुलो कुरा हो होइन। अब यसलाई पनि बिस्तारै चर्चा होला। म एकदम आशावादी छु। यसरी अहिले निराश भइहाल्ने अवस्था छैन, किनकि हामी यस्तो लकडाउनको अवस्थाबाट अहिले कति ठुल्ठुलो पीडाहरू भोगिरहेको अवस्थामा आफ्नो किताबको चर्चा भएन र अथवा यो किताब चाहिँ छिट्टै यसले चाहिँ बजारमा चाहिँ स्थान पाएन भन्ने कुरालाई चाहिँ अलिकति त्यति समय सापेक्ष हुँदैन कि भन्ने लाग्छ। तर वास्तवमा अब पछिल्ला दिनमा आशा गरौँ सबैजनाले पढ्नु होला। यसको पनि फिलिङ्गोको पनि सबैजनाले थाहा पाउनु होला यसको पुस्तकको बारेमा भन्ने लाग्छ मलाई। तर हामीले यो कुरा चाहिँ अरू कतिजनाले भन्नुभएको छ यही पुस्तक एकजना पुरुष लेखकको भएको भए यहाँनिर कति धेरै हल्लाखल्ला हुन्थ्यो होला, कति धेरै चर्चा हुन्थ्यो होला। तर एउटा महिलाको लेखनलाई खै नपढ्ने हुन् कि अथवा महत्त्व नदिएका हुन् कि के हो कुनै यहाँनिर यो पुस्तक चाहिँ छायामा परेको देख्छु भनेर सर जस्तै शुभचिन्तकहरूले मलाई भन्नुभएको छ। तर मलाई फेरि यो महिला लेखन पुरुष लेखन भन्न मन लाग्दैन। राम्रो लेख्ने हो भने के महिला के पुरुष सबैको लेखनहरू पढ्नुहुन्छ भन्ने लाग्छ। त्यसै कारणले म आशावादी छु पछिल्ला दिनमा चाहिँ पढ्नुहुन्छ खोजी खोजी भन्ने लाग्छ सर मलाई। प्रभाजी हजुर अलिकति एड सुन्दै हुनुहुन्छ है? सुन्दै आजको यो परिचर्चा आफैमा पनि यो हजुरको यो फिलिङ्गोको परिचर्चाकै एउटा उदाहरण होइन र? हो नि, एकदमै हो नि। त्यही म त एकदमै आशावादी छु म्याम। कुमारी म्याम हामी पछिल्लो पुस्ताका केही हजुरले हामी त्यो यसरी एउटा सकारात्मक चाहिँ दृष्टिकोण लिएर हामी अगाडि बढिरहेका छौँ। तर भन्नेहरूका कुरा त्यस्तो खालको पनि सुनिन्छ। त्यसमा पनि फेरि केही कुरा सत्य पनि होलान्, विभिन्न खाले गुट उपगुटका कुराहरू पनि त हामीले सुन्दै व्यापक खालको जुन एउटा बहसको कार्यक्रम भयो, यो ठुलो जुन बहसको कार्यक्रम छ यो पनि अलि ढिलो आएर भयो र बजारमा अरू हल्ला कम्तीमा पनि पाठकले उपन्यास यसरी आएको छ, यसमा नयाँ विषयवस्तु छ भनेर थाहा पाउने गरेर पुगेन कि भन्ने मात्रै मेरो धारणा हो। हजुर, अब यो समयको कारणले नै भन्नुपर्छ, किनभने अहिले हामी कस्तो खालको कारणबाट गुज्रिरहेका छौँ होइन। अब यसमा मेरो किताब मात्रै होइन, थुप्रै अरू किताबहरू पनि निस्किएका छन्। अरू किताबहरूको अवस्था पनि यस्तै नै छ। त कमसेकम अहिले हामीसँग सामाजिक सञ्जाल छ। सामाजिक सञ्जाल मार्फत भए पनि हामीले यी कुराहरू सेयर गर्न पाइरहेका छौँ, सबैजनालाई भन्न पाइरहेका छौँ। यो कुरा पनि कम्ती होइन भन्ने लाग्छ मलाई। प्रभाजी यहाँले जुन किसिमको जवाफ दिनुभयो नि त्यसको आधारमा म एउटा प्रश्न गर्छु है। हजुर, पाठक लेखकको साक्षात्कार पनि भएको कारणले गर्दा यहाँले भन्नुभयो सीमान्ती भन्ने पात्र चाहिँ उच्च स्तरको चेतना भएको पात्र हो, त्यसकारण उसमा दिनु स्वाभाविक हो भनेर भन्नुभयो। जबकि तपाईँले नै फेरिस्ता दिइसक्नुभयो कि अधिकांश पढेका पाठकहरूले यहाँलाई गर्ने प्रश्न भनेको जुन सृजनजी र मैले गर्यौँ पुरै प्रश्न नै गरिरहेका छन्। मेरो बुझाइमा यहाँले जुन आम महिलाहरू भन्दा पृथक भनेर भन्नुभयो नि,
वास्तवमा नेपालको परिप्रेक्ष्यमा नेपाल जस्तो देश जहाँ प्रतिबद्धताको दलदल आज पनि छ, त्यहाँ चाहिँ परिवर्तित हुनुपर्ने आम महिलाहरू नै होइन र? आम हो महिलाहरूले नै विरोध गर्नुपर्ने होइन र? तर तपाईँले चाहिँ भन्दै हुनुहुन्छ कि सीमान्त चाहिँ फरक खालके हो नि। यहाँ परिवर्तन कसलाई चाहिएको छ वास्तव? कुन महिलालाई चाहिएको? अब चाहिन त आम महिलाहरूलाई नै चाहिएको हो। सीमान्ती पनि सुरुमा त आम महिला नै थिए, तर जीवनमा जब उसले आफ्नो स्व अस्तित्व बोध गर्ने क्रममा 10 वर्षसम्म उसले जुन मेहनत गरी, जुन आफ्नो ज्ञानको दायरा उसले फराकिलो पारी, जीवनलाई उसले नजिकबाट निहाली, त्यहाँबाट गर्दाखेरि पछि उसमा चेतनाको स्तर वृद्धि भएको छ। त्यो उसमा चाहिँ जुन एउटा अध्यात्ममा ऊ लागेपछि एउटा छ नि, त्यो कारणले चाहिँ अध्यात्मको जागरणले गर्दाखेरि उसले उसका सोचहरू, उसका विचारहरू आम महिलाको भन्दा अलिकति पृथक भएका छन्। सायद आम महिलाले हो भने आफ्नो श्रीमानलाई यसरी छोडेर चाहिँ आफ्नो एक्लै बाँच्छु, म आफ्नो अस्तित्वको खोजी गर्छु भनेर यति सजिलै आफ्नो श्रीमानबाट उन्मुक्ति भएर ऊ आउने थिएन होइन। र उसले एक प्रकारको सन्देश दिनका लागि पनि अब हामीले यस्ता खालका महिलामाथि हुने दमन हिंसाहरूलाई यति सजिलै सहेर बस्नु हुँदैन है। अब हामीले आफ्नो चाहिँ विभेदका कुराहरूलाई, आफूमा भएका हिंसाहरू सहनु हुँदैन भने चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ सीमान्ती अगाडि बढेको अवस्था छ। यसर्थ हेर्दा सुरुमा ऊ आम महिला थिए भने पछिल्लो समयमा चाहिँ ऊ अलिकति उसको चेतना, उसको विचारको तहले ऊ उच्च स्तरको विचारमा चाहिँ परेकी छ सीमान्ती। हुन त हो तपाईँले भन्नुभएको यो आम महिलाहरूको चेतना त्यो यसमा समय लाग्छ कि होइन। त्यो आँट गर्न, त्यो आत्मबल वृद्धि गर्न, त्यो सर्वप्रथम त आर्थिक रूपमा चाहिँ स्वावलम्बी हुन समय लाग्छ होइन। त्यो समय लाग्नको लागि अब हामीले ती कुराहरू त्यही त चाहिँ सबै महिलाहरूले सहेर बस्नु परेको कुरा विडम्बनायुक्त नै त त्यही नै हो नि त होइन। जसरी जापानमा चाहिँ एउटा सरकारले नै महिलाहरूको चाहिँ जीवनलाई सुनिश्चित गरिदिएको छ, उनीहरूलाई चाहिँ कामको कुनै समस्या छैन होइन। यस्तो खालको चाहिँ अब हामी यो विकासोन्मुख मुलुकका महिलाहरूमा त जुन एउटा पितृसत्तात्मक समाजको संरचनाभित्र जब हामी बाँधिएका छौँ भनेदेखि त हामीलाई एक्लै बाँच्न होइन एकदमै बरु त्यो चाहिँ सहेर बस्न बरु सजिलो छ, एक्लै बाँच्न गाह्रो छ नि त। यसको लागि त ज्ञानको क्षितिजदेखि लिएर, आर्थिक स्वावलम्बनदेखि लिएर, आत्मबलदेखि लिएर यस्तो खालको समाजसँग जुझ्नका लागि ठुलो साहस चाहिन्छ, आँट चाहिन्छ। त्यो आँट र साहस सीमान्तीमा छ र अबका दिनमा हामी आम महिलामा पनि यस्तो हुनुपर्छ है भनेर एउटा प्रतिनिधि पात्रको रूपमा सीमान्ती आएकी हो। समय कति छ थाहा छैन प्रमेम। म अन्तिमतिर एउटा प्रश्न गरौँ यहाँलाई, पाठकको हैसियतले म प्रश्न गर्दैछु। यो उपन्यासमा लेखक भएर उपन्यास बाहिर आइसकेपछि यो लामो समयपछि फेरि पाठक भएर यहाँले त्यसलाई पढ्दै गर्दा फेरि त्यसलाई एकपटक त अवश्य पनि पढ्नुभयो होला। आफू लेखक भएर बजारमा आइसकेपछि अब तपाईँसँग त्यो सम्बन्धित रहेन, अब तपाईँले स्वयं पाठक भएर त्यो हेर्नुभयो होला। पाठक भएर हेर्दै गर्दा सीमान्ती भन्ने जुन पात्र छ, यो पात्रलाई एउटै ठाउँमा मात्रै स्ट्यान्ड दिएर, एउटै ठाउँमा एउटै विचारमा मात्रै अडिग बनाइन कि यसलाई झन् धेरैतिर छिरोल्न खोज्दाखेरि, यसलाई झन् बहुमुखी तरिकाबाट हेर्न खोज्दाखेरि, बहुआयामिक ढङ्गबाट यसलाई राख्न खोज्दाखेरि, देखाउन खोज्दाखेरि अलिकति सीमान्ती यही हो भन्ने कुरामै थोरै विरोधाभास भयो कि भन्ने किसिमको यहाँलाई लाग्यो लागेन। जस्तै उदाहरणको लागि जापानमै रहेको समयमा पनि सीमान्ती बौद्ध भिक्षुहरूसँग त्यो बौद्ध धर्मका बारेमा त्यो गुम्बामा त्यहाँनिर सीमान्ती पुगेकी थिए। सीमान्ती पुरुषवादी सत्तालाई चिर्नुपर्छ भन्ने सोच राखेर उसले अस्तित्वको प्रश्न, वैचारिक चेतना आफूसँग पालिराखेकी छे र निर्भयलाई म यो तरिकाबाट कुनै पनि हालतमा छुट दिन्न, म तिमीसँग बस्न सक्दिनँ, पुरुष म तिम्रो निगाहले बाँच्ने होइन, मेरो आफ्नै अस्तित्व छ, मेरो आफ्नै आइडेन्टिटी बोकेर म अब नेपाल फर्कन्छु, म कुनै पनि हालतमा कम छैन भनेर नेपाल आएकी पात्र हो। आइसकेपछि फेरि के गरियो, उसलाई पनि डाकेर राखियो, निर्भयलाई पनि त्यहाँनिर डाकियो। फेरि के गरियो, एकातिर बौद्ध धर्मतिर भिक्षुहरूसँग भेटघाट गराइयो। संसार केही होइन, अब सबै कुरा चाहिँ नि यो माया मोह सारा कुराहरूबाट छोडेर जुन कुराले मान्छेलाई दुखी बनाउँछ, जुन कुरा नहुँदाखेरि त्यो कुरा नै मोह हो भन्ने जस्तो किसिमको कुरा उसलाई अनुभूत गराइसकिएको छ। फेरि उसलाई के गरिएको छ, दह्रो बनाउने प्रयत्न गरिएको छ र उसले अब पुरुष सत्ताको विरुद्धमा लड्ने सोच बनाएर फर्किएकी छे। फेरि के गरिएको छ, कमाउको पेसातिर
उसलाई आबद्ध गराइएको छ, कसरी हुन्छ व्यापार व्यवसायतिर लगाइएको छ र सामाजिक अभियन्ताको रूपमा पनि हिँडाइएको छ। यो धेरैतिर राख्दाखेरि छिरो लिएर के हो त सीमान्ती, उसको स्ट्यान्ड के हो भन्ने कुरामै अलिकति केही त्यस्तो विरोधाभास पो भयो कि भन्ने कुरा यहाँलाई लाग्यो लागेन? मैले लेखकको नाताले यहाँको धारणा भन्दा पनि अहिले पछि आएर पढ्दै गर्दा पाठकको नाताले यहाँ के भन्नुहुन्छ? त्यो त जीवन जिउने क्रममा उसले गरेका सङ्घर्षका आयामहरू हुन् ती। त्यसमा उसले त बौद्ध भिक्षु बनेकी होइन कि, उसले एउटा त्यो ध्यान गर्न प्रार्थना गृहमा गएको कुरा हो, जसबाट उसले जीवनको दृष्टिकोण बुझ्न खोजेकी मात्रै हो, जीवनप्रतिको जीवन दर्शन बनाउन खोजेकी मात्रै हो। र त्यसपछि उसले त पुरुष सत्तासँग लड्छु यस्तो भनेर ठुलो त्यस्तो उद्देश्य लिएर आएकी पनि होइन। उसले आफू एक्लै बाँच्न सक्छु, म सक्षम छु, म कसैको दमनमा बस्दिनँ, म कसैको हिंसा सहन्न भनेर आफ्नो एउटा आत्मसम्मानलाई जगाउने काम मात्रै उसले गरेकी हो। त्यसो गर्दाखेरि उसले पैसा कमाउने बाटोमा ऊ लागेकी होइन, आफूले नै कमाएको पैसालाई नै परिचालन गरेर उसले चाहिँ त्यस्ता खालका असहाय महिलाहरूलाई चाहिँ उसले रोजगार हुने खालको तालिमहरू उसले दिएकी हो। त्यसरी एउटा पैसा कमाउने चाहिँ काममा ऊ लागेकी छैन। त्यही भएको हुनाले चाहिँ उसलाई चाहिँ यसरी चाहिँ एउटा जीवनलाई एउटा जिउने क्रममा आएका यी सङ्घर्षहरू उसले पढाइ पुरा गरेकी थिइन। पढाइ पुरा गर्नलाई त्यो काम गर्दाखेरि उसले अनुभव लिनु थियो, त्यही भएको हुनाले केही समय उसले काम गरी र उसको स्पष्ट छ बाटो। यसलाई यसरी छिरलिएको र विरोधाभास भन्न मिल्दैन जस्तो लाग्छ। अब पाठकको आफ्नो धारणा हुनसक्छ सर। यहाँ सन्तुष्ट हुनुहुन्छ पछि पाठकको रूपमा हेर्दाखेरि? हजुर, म मेरो धारणा स्पष्ट छ, त्यही अनुसार नै मैले लेखेकी हुँ। विजन सर अनि प्रभाज्यू, हामी सगुनाजीलाई अब वेलकम गरौँ है। अब सम्भवतः अब पनि पर्छ सगुनाजी। हजुर, थ्याङ्क यू। यो यस्तो रमाइलो छलफल भयो आज, एकदमै मिहिन ढङ्गले कुमारीजीले सृजन सरले विश्लेषण गरिदिनु भयो र प्रभा म्यामले पनि उत्तिकै आफूलाई लेखकको रूपमा चाहिँ आफूले के सोचेको छ, आफ्नो पात्रको चरित्र चित्रण कस्तो छ, स्वावलम्बी कसरी बनाउने, त्यो एउटा अवश्य पनि एउटाले लेखकले चाहिँ त्यो खाका तयार पर्दाखेरि एउटा कल्पना गरेको हुन्छ होला। मलाई चाहिँ यो जति पनि प्रश्नहरू आयो नि अहिले, जति पनि सृजन सरले पनि गर्नुभयो, कुमारीजीले पनि गर्नुभयो, अफकोर्स त्यो चाहिँ एकदम स्वाभाविक खालको नै प्रश्नहरू हो। किनभने हामीले हरेक किताबहरूमा त्यस्तै नै खालको एकदम आक्रोश भएको या चाहिँ हुन्छ नि अब झैझगडा गरेको या चाहिँ अलिकति रिभोल्ट गरेको खालको क्यारेक्टर्सहरू देखाउँछौँ होला। तर सीमान्तीको क्यारेक्टर चाहिँ एकदमै सौम्य लाग्यो मलाई चाहिँ, अनि एकदम ठहराव भएको जस्तो क्यारेक्टर हुन्छ नि, जसमा एउटा एकदम सहनशील जस्तो, अनि त्यो खालको चाहिँ मलाई चाहिँ जुन उहाँले चाहिँ क्रिएट गर्नुभएको चाहिँ त्यो चाहिँ असाध्यै नै राम्रो लाग्यो। क्वेसन्सहरू धेरै छैन किनभने प्रायः जस्तो प्रश्नहरू त सबै कुमारीजी र सृजन सरले दुवैजनाले पनि राख्नुभयो, त्यही भएर पनि धेरै क्वेसन आएको छैन। राइटरलाई सबैजनाले बधाई भन्नुभएको छ, अब पढ्ने छु भनेर भन्नुभएको छ किताब होइन, नपढ्नु भएकाहरूले। अस्ति यो पोस्ट भएदेखि नै पनि अब चाहिँ पढौँ जस्तो लाग्यो भनेर पनि भन्नुभएको छ। अब यो समयमा किन पढेन, कसो पढेन, कतातिर गइरहेछ, गुड भने त्यो आफ्नो ठाउँमा सबै थोक छ। तर हामीलाई चाहिँ के एउटा आशा पनि छ भने अब यसरी ल्याएर यो डिस्कसन यहाँ यसरी भर्चुअली चलाउन सक्दाखेरि पनि अब चाहिँ यो सबै कुराहरू सुनिसक्दाखेरि पनि अब कस्तो रहेछ त फिल्मको भनेर चाहिँ पाठकहरू उत्सुक हुनु होला कि भन्ने चाहिँ एउटा होप भनौँ न। त्यसले गर्दाखेरि चाहिँ पढ्नुहुन्छ होला अब पनि भने जस्तो लागिरहेछ। यहाँ क्वेसन चाहिँ बसन्त पराजुलीजीको छ। बसन्त पराजुलीजी र मेरो त्यो चाहिँ अस्तिदेखि कमेन्टमा पनि अलिकति परिरहेछ कि एकदम एन्टाई भ्युजहरू जस्तो आइरहेको छ हामी दुवैजनाको। उहाँले सोध्नु भएको छ, कुमारीजीले भन्नुभएको जस्तै मलाई पनि लागेको हो, सीमान्ती सशक्त हुनुपर्छ, विद्रोह गर्नुपर्नेमा त्यो उपन्यासमा पाइँदैन। नेपाली महिलाहरू के आफ्नो श्रीमानले बनाएको गर्लफ्रेन्डलाई सहजै सीमान्तीले जसरी स्वीकारलान् या विद्रोह गर्लान्? एउटा क्वेसन त्यो छ उहाँको। अर्को क्वेसन चाहिँ के छ भन्दा, मिसवालाई निर्भयको श्रीमती छ भनेर भनेको वा जानकारी दिएको नि पाइँदैन नि त म्याम। यसले श्रीमान्ती र मिसावा बीच परिचय दिन नखोजिनुको कारण चाहिँ केही छ कि भनेर चाहिँ उहाँले सोध्नु भएको छ। म्यामले अलिकति अघि रिप्लाई पनि गरिसक्नु भएको छ, तर एकपल्ट फेरि पनि यही दुईवटा क्वेसन मात्रै आएको छ। म अरू छ भने म फेरि यहाँनिर भन्छु।
हजुर कसले भन्नुहुन्छ यो मलाई कि हाम्रो वक्ताज्यूहरूलाई यो हजुर प्रभा म्यामले नै भन्दाखेरि नै उचित होला यो चाहिँ हजुर त्यही त यो कुराको उत्तर त मैले दिए जस्तो लाग्यो अघि पनि होइन किन उसलाई विद्रोही बनाइएन भन्दाखेरि पनि यो हामीले यस्ता खालका अन्त्यमा विद्रोह गरेका अथवा आफूलाई धोका दिने व्यक्तिहरूप्रति निर्मम तरिकाले गाली गरेको अथवा कठोर बनेको यस्ता खालका कुराहरू पहिला पनि हामीले पढ्दै आएका थियौँ भने सीमान्तीमा अलिकति आध्यात्मिक चेतनाका कारण ऊ सबैप्रति प्रेम नै प्रेम देख्छे र कसैप्रति पनि उसले शत्रुताको भाव देख्दिन र अब जोसँग कुनै लिनु दिनु छैन उसँग कुनै खालको आशा पनि छैन कुनै अपेक्षा पनि छैन भनेदेखि त्यो 10 वर्षमा भेटेको पात्रलाई किन उसले चाहिँ तथानाम गाली गरेर विद्रोह गरेर त्यहाँ गर्नु पर्यो र भनेर उसले एउटा जीवनको एउटा नयाँ चाहिँ धारलाई उसले देखाएर नारीप्रति सम्मान गर्ने भावनाको बनोस् भन्ने खालको कुरा पनि त्यहाँ देखाउन खोजिएको हो होइन त्यो विद्रोहको कुरालाई चाहिँ यसरी मैले चाहिँ भन्दछु होइन त्यसपछि अर्को प्रश्न थियो उहाँले मिसोवालाई किन चिनाइएन भन्दाखेरि अघि भने जस्तै नेपाली समाज जस्तो जापानी समाज होइन त्यहाँनिर ऊ मेरो श्रीमान हो त उसँग लागे के होस् भन्नका लागि उसँग उसले अघि सृजन सरले पनि मलाई भन्नुभएको थियो एउटै बेडमा देखेको भन्ने कुरा त्यो उसले रेस्टुरेन्टको मालिकबाट सुनेको कुरा हो उसले आँखाले देखेकी होइन र आफूले आँखाले नदेखेको कुरा आफूसँग प्रमाण नभएको कुरा ऊ तैँले यस्तो गरिस् भनेर एउटा जापानको महिलालाई गएर भन्न सक्ने आँट हामी नेपाली महिलामा हुँदैन र त्यो त्यस्तो खालको संस्कार पनि त्यहाँ छैन त्यही कारणले उसले सक्छ भने आफ्नो श्रीमानलाई नै सुधार्न उसले प्रयास गरेकी छ र त्यसरी मिसवालाई गएर उसले चाहिँ यो मेरो श्रीमान हो त छाड उसले भन्दिन किनभने श्रीमानले त्यहीँनिर नै सङ्घर्ष गरिरहेको छ भोलि उसँग मिलन पनि त हुन सक्छ ऊ त्यति उसँग सम्बन्ध बिगारेर नेपाल फर्किसकेको अवस्था थिएन सकेसम्म त ऊ मिल्न चाहेकी थिए श्रीमानलाई सुधार्न खोजेकी थिए सुध्रन्छ कि भनेर पनि उसले मिसवालाई त भन्न जाने आँट गरेकी थिइन चित्त बुझ्यो होला बसन्त पराजुलीजीलाई हजुर धन्यवाद म्याम अरू त प्रश्न खासै त्यस्तो केही पनि आएको छैन सो अब यो सेसन ऱ्यापअप गर्दाखेरि पनि हुन्छ होला बाँकी रहेको प्रश्नहरू त पछि कमेन्ट थ्रेडमा पनि आइ नै रहन्छ र एक हप्तापछि युट्युबको च्यानलमा पनि यो प्रोग्राम फेरि पनि हेर्न मिल्नेछ र सेयर पनि गर्न मिल्नेछ त्यतिखेर चाहिँ कुमारीजी तपाईँले ऱ्यापअप गर्नुहुन्छ कि मैले कुमारीजीलाई नै दिएँ यो ठिक छ अवसर दिनुभयो होइन सबै यहाँनिर उहाँको सुनिएन म पनि 1 मिनट म अलिकति धन्यवाद ज्ञापन मात्रै गर्छु यो जे जति पाठकहरूले फिलिङको पढ्नुभयो उहाँहरूलाई धन्यवाद यहाँहरूले राख्नुभएका प्रश्नहरूप्रति पनि मेरो हृदयत सम्मान छ र आज फिलिङको प्रति आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुने वक्ताज्यूहरूमा पनि म हार्दिक आभार प्रकट गर्दछु र जसले पढ्नु भएको छैन कृपया यहाँहरूले पनि पढिदिनुहोस् हाम्रो लेखनलाई माया गरिदिनुहोस् कमी कमजोरी औल्याइदिनुहोस् जसको कारणबाट हामी पछिल्ला दिनमा पनि अझ लेखन कर्ममा चाहिँ अगाडि बढ्न सकौँ सबैजनाले एकैचोटि राम्रो लेख्न सक्छ भन्ने छैन होइन यो लेख्दै लेख्दै राम्रो लेख्न जाने प्रक्रिया हो भन्छु म लेख्नु किताब निकाल्नु कति चुनौतीपूर्ण कुरा हो कति गाह्रो कुरा हो भन्ने कुरा त लेख्ने व्यक्तिलाई नै थाहा हुन्छ हामीले यसलाई कमेन्ट गर्न सजिलो हुन्छ तर लेख्न गाह्रो हुन्छ होइन त्यो कुरा चाहिँ हामीले अब लेखन कर्ममा लागेका व्यक्तिहरूलाई पनि थाहा छ र पछिल्ला दिनमा अझ बढी मेहनत गर्नेछु अझ यहाँहरूको चाहिँ विचारहरूलाई सम्बोधन गरेर होइन राम्रा कृतिहरू ल्याउने प्रयास गर्नेछु यो अवसरका लागि बुकाहोलिक्स परिवार सगुना म्याम प्रति पनि म हार्दिक आभार प्रकट गर्दछु धन्यवाद र अन्तमा मलाई पनि यो प्लेटफर्म उपलब्ध गराउनु भयो म अत्यन्तै आभारी छु र कुनै पटक कृतिकारज्यूलाई कुमारी म्यामलाई सगुना म्याम बुकाहोलिक्स युनिटलाई र यो प्रकाशक अर्चना म्याम अक्षर क्रिएसन सबैप्रति आभारी छु मैले यी सबै कारणले गर्दा आज यहाँ सहभागी भएर आफ्ना विचारहरू राख्ने अवसर पाएँ धन्यवाद मेरो तर्फबाट पनि धन्यवाद यो अवसरको लागि बुकाहोलिक्स लेखकलाई फेरि बधाई सृजन अविरलज्यूलाई आज देख्न पायो के लागेको छ थ्याङ्क यू अब मैले नै ऱ्याप हजुर 1 मिनेट है मैले प्रकाशक म्यामलाई धन्यवाद ज्ञापन गर्न मैले त्यहाँ यहाँ भुलेँ है अर्चना थापा म्यामको तर्फबाट पनि होइन जुन मैले एउटा प्लेटफर्म पाएँ अक्षर क्रिएसन्सले यो फिलिङको छापेर जुन मलाई एउटा विश्वास गर्ने अवसर दिनुभयो यसका लागि अर्चना थापा म्याम प्रति पनि म हार्दिक आभार प्रकट गर्दछु
सबैजना यहाँ उपस्थित सर्जकहरूलाई धेरै धेरै धन्यवाद, किनभने यति छोटो समयमा हाम्रो रिक्वेस्ट मानेर चाहिँ प्रभाजीको कृतिमाथि बोलिदिनु भयो र यस्तो मिहिन ढङ्गमा बोलिदिनु भयो। अवश्य पनि अघि भने जस्तै पाठकहरूले अब पढ्नु भएको छैन भने कृति पढ्नुहुन्छ होला र यस्तो खालको बहसहरू चाहिँ जरुरी पनि छ कि अब लेखकले लेखेको कुरासँग सबै कुरासँग सहमति पनि हुँदैन होला, तर मलाई चाहिँ फिलिङको पढ्दाखेरि चाहिँ सीमान्तीको चाहिँ पात्रसँग चाहिँ कुनै पनि खालको एउटा द्वेष चाहिँ भएन कि, त्यो चाहे एउटा अलिकति बुझेको जस्तो या चाहिँ हुन्छ नि एउटा सर्टन टाइममा पुगे पछाडि मान्छेले चाहिँ अलि लामो समयको अन्तराल पछाडि चाहिँ फोगिभ गर्न सक्छ होला र त्यो जहाँ मान्छेले क्षमा दिन सक्छ नि त्यहाँ चाहिँ यो मान्छे सबै किसिमको द्वेषबाट चाहिँ उठेर चाहिँ त्यो स्वतन्त्र हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। आफैले पनि भोगेको पनि कुरा हो, आफूले धेरै यस्तो यो सीमान्ती जस्ता पात्रहरू धेरै देखेको पनि कुरा हो। मैले प्रभाजीसँग हिजो मात्रै पनि कुरा गरेको थिएँ ती पात्रहरूको बारेमा। सो मलाई चाहिँ यो उहाँको यो उपन्यास चाहिँ मलाई ढिलो गरी पढेँ, तर पढे पछाडि चाहिँ तानिरह्यो र राम्रो पनि लाग्यो। अर्चना म्यामलाई चाहिँ धन्यवाद, किनभने विभिन्न फरक खालको मेनली चाहिँ उहाँको पब्लिकेसनबाट जति पनि किताबहरू निक्लिरहेछ त्यसले चाहिँ एउटा चाहिँ हुन्छ नि आई भन्ने कुरा या चाहिँ स्व अस्तित्व भन्ने कुरा चाहिँ म के हो, मेरो पहिचान के हो भने त्यो आफैमा चाहिँ त्यो खालको उसमा के थिम लिएर चाहिँ जुन एउटा जति पनि किताबहरू निकालिरहनु भएको छ एकदमै त्यसको लागि धन्यवाद नै भन्नुपर्छ उहाँलाई, किनभने सबै उस्तै नै भयो भन्ने त फरक हुनुमा पनि रमाइलै हुन्छ होला, चाहे अब त्यो कतिको रुचाइन्छ आफू त्यो पाठकको अलिकति के भन्नु चेतनाको स्तर भन्नु हुन्छ नि, चेतनाको स्तर भन्दाखेरि फेरि जसले चाहिँ नराम्रो मान्नुभयो त्यो उहाँहरूको चाहिँ यस प्रति उहाँहरूलाई केही नराम्रो भन्न खोजेको होइन, तर बिस्तारै कुराहरू चाहिँ बुझिँदै गइन्छ होला जस्तो लाग्छ। धन्यवाद सर, सृजन सर, कुमारीजी। अनि सृजन सरलाई पनि आगामी सरको किताब निस्किन लागेको रहेछ, त्यसको लागि धेरै धेरै बधाई र सरको किताब निस्केपछि फेरि पनि यस्तो खालको बहसको गर्ने नै छौँ हामीले। धेरै धेरै धन्यवाद सबैजनालाई, थ्याङ्क यू सो मच। अनि पाठकहरू सुनिरहनु भएको छ, धन्यवाद सबैजनालाई, थ्याङ्क यू।